जस्ते आज भी फिर जिउँदो पानी पर्नको लागि हामी आएका छौँ। यहाँहरूले धीरज धरेर बस्दिनु हुनेछ भन्ने आशा लिएका छौँ। अनि अहिले प्रभुको दास हाम्रो दाजु भक्तले प्रार्थना गर्दै हुनुहुन्छ। हस् दाजु प्रार्थना गर्नु। हाम्रो अत्यन्त अधिकारी देवी सत्य परमेश्वर, तपाईँ स्वर्ग र पृथ्वीको मालिक जो हुनुहुन्छ, हुनुहुन्थ्यो र हुनाउने परमेश्वर, तपाईँ जसको पनि छैन अन्त पनि छैन, तपाईँ सधैँभरि एक सपमा हुनुहुन्छ। हे प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ जसले प्रभु आज देखिने कुराहरू, अनदेखि कुराहरू, राज्यहरू, सिंहासनहरू अनि प्रभुताहरू र सारा सृष्टि हजुरकै हो। त्यस कारण आज हजुरकै अनि अध्ययनतामा यी सबै कुरा राखिएका छन्। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज प्रभु तपाईँले यो पृथ्वी र पृथ्वी भएका कुराहरूलाई बहुत सुन्दर प्रकारले तपाईँले आज सृष्टि गर्नुभएको थियो। अनि यी प्रभु आज यसरी नै आकाशमा भएका तारागणहरूलाई यी प्रभु तपाईँले बडो अद्भुत प्रकारले अन्त त्यो समूहलाई तपाईँले मिलाइराख्नु भएको छ। अनि भनौँ तपाईँ परमेश्वरले नै आज त्यो सृष्टि गर्नुभएको हो र समुद्रमा भएका एभव चिजहरू जस है प्रभु आज अनगिन्ती दिवी दिवराटहरू र सारा अनि कुराहरू तपाईँले नै अनि भनौँ सृष्टि गर्नुभएको हो। अनि तपाईँलाई धन्यवाद चढाउँदछौँ। हजुरको नामको भाइ अनि तारिक नगरी सक्दैनौँ प्रभु, धन्यवाद छ। यसरी मानिस जातिलाई तपाईँले आफ्नै हातले बनाउनु भयो र नागबाट जीवनको सास दिनु भयो र मान्छेलाई जीवित पानीको बेला बनाउनु भयो अनि जीवन तपाईँ दिनुभयो। धन्यवाद छ प्रभुजी। र यसरी तपाईँले यो पृथ्वी दलमा मान्छे जातिलाई तपाईँले राख्नुभयो अनि उत्तम प्रकारले अनि सृष्टिको उत्तम यो प्रभु जाति मान्छेलाई तपाईँले बनाउनु भएको थियो। धन्यवाद चढाउँदछु समयको अन्तरालमा हे मानिस जाति जसबाट तपाईँ ठुलो आशा राख्नुभएको थियो अनि जुन प्रभु आज तपाईँ परमेश्वरले र उद्देश्य राखेर मान्छेलाई बोलाउनु भएको थियो प्रभुजी, आज यो मान्छे जातिले सधैँ तपाईँको महिमा गरोस्, तपाईँको प्रशंसा गरोस् अनि तपाईँ प्रभुको गुणगान गाओस् अनि तपाईँ प्रभुलाई नै सारा आदर महिमा प्रशंसा धन्यवाद चढाओस् भन्ने कुरो तपाईँले यो चाहना गर्नुभएको थियो र प्रभुजी अब यो मान्छे जाति समय जब हे प्रभु बित्दै गयो, मान्छे जातिले तपाईँ परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेको कारणले गर्दा आज मान्छे जाति यति साह्रो पतित भयो र नाङ्गो अवस्थामा पाइयो, तर पनि प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। हजुरले यस्तो एउटा पतित मान्छे अनि भत्किएको मान्छे, बिग्रेको मान्छे जसलाई हे प्रभु तपाईँले बनाउनको निम्ति, जसलाई तपाईँ फेरि पुनस्थापन गर्नुको निम्ति तपाईँ मानिस चोलामै यस पृथ्वी तलमा 2000 वर्ष अगाडि तपाईँ आउनुभयो। हामी तपाईँलाई धन्यवाद चढाएको छौँ प्रभुजी, धन्यवाद छ। र हे प्रभु आज यस पृथ्वी तलमा आइकन आज जुन मान्छे पापले पतित भएको थियो, सडेको थियो अनि पापको कारणले गर्दा एकदमै बिग्रिएको थियो अनि फेरि बिग्रिएको मान्छेलाई फेरि आज तपाईँ परमेश्वरको स्वरूपमा ल्याउनको निम्ति आज स्वर्गीय परमेश्वर मानिसको रूपमा आइकन अनि हे प्रभु आज मानिस जातिको लागि दुःख र कष्ट तपाईँले सर्नुभयो। तपाईँ महान प्रभुले आज हे प्रभु आफ्नो शरीरलाई सर्वाङ्ग बलिदान दिनुभयो। हे प्रभु एउटा अधीनतामा नरहेको मान्छे जुन मान्छेको साटोमा तपाईँ प्रभु एउटा अधीनतामा पिताको अधीनतामा रहेको मृत्युसम्म तपाईँ आज्ञा दिनुभयो र प्रभु तपाईँ मर्नुभयो, गाडिनुभयो तेस्रो दिनमा। यो मृत्यु जसले मान्छेलाई अधिकारमा ल्याएको थियो, पाप जसको बन्धनमा मान्छे थियो अनि व्यवस्था यो सबै कुराको बन्धनमा थियो प्रभु, आज सबै शरीर अभिलाषाको बन्धनमा मान्छे थियो, आज यसबाट छुटकारा दिनको निम्ति प्रभु तपाईँ परमेश्वरले आफूलाई फेरि बल उठाउनु भयो। धन्यवाद चढाउँदछु प्रभुजी। आज मृत्युको सबै शक्तिलाई तपाईँले तोडिकन आज तपाईँ जीवित हुनुभयो। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ र प्रभुजी आज हामी यी संसारमा लायकको व्यक्ति होइन, हामी एकदमै बिग्रिएका भत्किएका हामी व्यक्तिहरू हौ, तर पनि प्रभु तपाईँ परमेश्वरले आफ्नो अनुग्रहको समयमा नै तपाईँको करुणा
केही पाएको समय हुँदा नै प्रभु तपाईँले आज हामीप्रति दया गर्नुभयो। त्यसै कारण प्रभु हामी आभारी देखिन हजुरलाई धन्यवाद नदिसक्दैनौँ। हजुरको नामको भाइ प्रशंसा तारिफ नदिसक्दैनौँ प्रभु, धन्यवाद छ। विशेष अब प्रभुजी हामीलाई यो समय प्रभु आज तपाईँले दिनुभयो। प्रभुजी आज हामीलाई विभिन्न ठाउँबाट आज यस कुवेतमा ल्याउनुभयो। हामी आफ्नै विचार आफ्नो आवश्यकताको निम्ति हामी यस ठाउँमा आएका थियौँ, तर तपाईँको योजना अलग्गै रहेछ अनि तपाईँ प्रभुको विचार आज हामीप्रति अलग्गै रहेछ। त्यस कारण तपाईँको वचनमा देखेको छ यो प्रवेश 55 अध्यायमा अनि मानिसको मान्छेको विचार र परमेश्वरको विचार चाहिँ आकाश पृथ्वी जस्तै फरक छ। देखिन हे प्रभु आज तपाईँको विचार चाहिँ अद्भुत छ, तपाईँको योजना आज हामीप्रति अवर्ण्य छ, अतुल्य छ प्रभु। यसको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र यस जग्गामा यो ल्याइकन प्रभु हामीलाई अनि तपाईँले मण्डली दिनुभयो पढ्नु प्रार्थना भवन, हे प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। यस मण्डलीमा रहेर प्रभु आज तपाईँ परमेश्वरको गुणवाद गर्ने अनि तपाईँ प्रभु जनहरूसँग सङ्गति गर्ने अनि तपाईँका जनहरूका लागि अनि परिश्रम मेहनत गर्ने हामीलाई तपाईँले बनाउनु भयो। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आज हे प्रभु एउटा तपाईँ प्रभुले आज यो ठुलो सौभाग्य हामीलाई दिनुभयो, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। विशेष प्रभुजी आज केही पनि यो दिनहरूमा जुन परिस्थितिहरू अनि यो महामारीको कारणले गर्दा सारास्तर लकडाउन भएको कारणमा प्रभु आज हामी तपाईँ परमेश्वरको उपस्थितिमा हामी शरीरमा भेटघाट गरेर शरीरमा रहेर सङ्गति गर्नु नसके तापनि प्रभु यो अनलाइनको माध्यमद्वारा प्रभुजी आज हामीले यसरी यो सङ्गति गर्न पाएका छौँ। यो प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभुजी। र विशेष प्रभु आज मण्डली एउटा ठुलो बोझ आफ्नो प्रियजनहरूको लागि आज हाम्रा भाइ बहिनीहरूको लागि यो प्रभु कोही पनि आज आत्मिक उनीहरूको गिरावट नहोस् भनिकन आत्मा उनीहरू कमजोर नहोन् भनिकन आज कमजोर उनीहरू आत्मामा एउटा हे प्रभु आज स्वस्थ नहोन् भनिकन आज मण्डलीहरूले जुन कुनै सरसल्लाहसहित आज यो जुन पनि कार्यक्रमहरू राखेको छ अनि जुन सेवाकाहरू राखेको छ अनि यसमा तपाईँ प्रभुले निरन्तर आशिष दिइराख्नु भएको छ, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र फेरि पनि यो हरेक दिन अब 12 बजीदेखि जुन सेवाकाहरू छ जो हे प्रभु ज्योतो पानी पढिने आज यो ज्योतो पानीको द्वारा पनि आज हाम्रो भाइ बहिनीको जीवनमा एउटा धार्मिक जोस आउन सकोस् अनि विभिन्न यहाँ लेखहरू छन्, विभिन्न भाइजीहरूको गवाईहरू छ, विभिन्न हातजति प्रभु आज तपाईँमा उठिरहेकाहरूका निम्ति जुन गवाईहरू छन् साक्षीहरू छन् अनि कति आज हाम्रो जीवनमा हुनुपर्ने कुराहरू आज हामीले कसरी सेवा गर्नुपर्छ, कसरी सङ्गति गर्नुपर्छ, आज कसरी विभिन्न बिहान नमुनाहरू दर्शाइएका छन्, हाम्रो जीवन कसरी दिन प्रति कसरी बदली हुँदै जानुपर्छ, धेरै प्रकारको त्यहाँ प्रभु अनि जो पोइन्टहरू छन्, उदाहरणहरू छन्, नमुनाहरू छन् अनि वचनहरू जो उद्धोत गरिकन त्यहाँ जुन छापिएका छन् अनि यी सबै कुराको द्वारा आज हाम्रो भाइ बहिनीको जीवनमा, हाम्रो जीवनमा, हाम्रो व्यक्तिगत जीवनमा, मान्डलिक जीवनमा, हाम्रो पारिवारिक जीवनमा एउटा उन्नति आओस् भनिकन, आशिष आओस् भनिकन र जागर रहन सकौँ भनिकन आज यो सेवाकाई सुरु गरिएको छ प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। यो हाम्रो विचार नभइकन यो तपाईँको विचार भएको होस् प्रभु, तपाईँलाई परमेश्वरले आशिष दिनुहोस् प्रभु, तपाईँले सहायता गर्नुहोस् प्रभुजी। बिन्ती प्रार्थना गर्दछ आज हाम्रा भाइ बहिनीहरूलाई जहाँ जहाँ यस कुवेतमा राख्नुभएको छ अनलाइनको माध्यमद्वारा हे प्रभु आज सबैका आज सबै कानमा यी सबै शब्दहरू पुग्न सकोस् भने बिन्ती प्रार्थना गर्दछौँ प्रभुजी, धन्यवाद छ। यसरी प्रभु कति बाहिर देशहरूमा पनि हुन्छ आज जसले यो अनलाइनको अनि यो सेवाकालाई सुनिराख्नुहुन्छ प्रभुजी, आज उहाँहरूलाई पनि तपाईँले प्रशस्त आशिष दिनुहोस् प्रभुजी, आज सुन्ने बुझ्ने मन तपाईँले दिनुहोस् प्रभुजी। प्रार्थनाको विषयमा बिन्ती गर्दछौँ अनि हाम्रा भाइहरूले जति परिश्रम मेहनत गरिएका छन् भाइले प्रभु यस पढेर सुनाउँछन्, आज भाइले पनि पढेर सुनाउनुपर्छ
अब तपाईँ प्रभुको इच्छामा प्रभुजी अनि तपाईँ परमेश्वरले सहायता गर्नुपर्ने हे प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। अब यो मेहनत यो परिश्रम अनि व्याधि नगएको तपाईँको वचनमा लेखेको छ तिमीहरूले एक गिलास पानी मेरो नाममा कसैलाई दिन्छौ भने त्यसको पनि इनाम तिमीहरूले पाउँदछौ। यसै कारण प्रभु आज जुन पनि यो परिश्रम यो मेहनत आज गरिरहेका छौँ प्रभु यसमा तपाईँले आशिष दिनुहोस् तपाईँको सहायता रहेकोस् तपाईँको हात रहेकोस् भन्ने बिन्ती प्रार्थना गर्दछौँ प्रभुजी। धन्यवाद छ प्रिय प्रभुजी, हामी हजुरलाई धन्यवाद चढाउँदछौँ। अब हे प्रभुजी, अब हाम्रा प्रियहरूलाई तपाईँको हातमा जिम्मा लाउँदछौँ। अब हे प्रभुजी, जति पनि हे प्रभु जो जतिले आज यसमा लाइनमा जो भेट्न भएका छन् उहाँलाई कसो आशिष बिन्ती प्रार्थना गर्दछौँ। हे प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। अब हाम्रो साथमा भइरहनुहोस्, हामीलाई सहायता गर्नुहोस्, आफ्नो दासलाई सहायता गर्नुहोस् प्रभुजी। बिन्ती प्रार्थना छ। अब हे प्रभु, यो सेवकद्वारा र हे प्रभु हरेक ठाउँमा आज तपाईँका छोराछोरीहरूले केही न केही एउटा शिक्षा दिनुसकेका बिन्ती प्रार्थना गर्दछौँ प्रभुजी। सब कुराको लागि गर्दै अब सेवालाई सुरु गर्दै तपाईँको हात खोपिहाल्दै अन्धकार तमाम शक्ति छ डिस्टर्ब ल्याउने हरेक कुराहरू छ प्रभु। आज सुन्नको लागि कति डिस्टर्ब ल्याउने कुरा छ, आलसी मनहरू आज सबै कुरालाई तपाईँ सुने बिन्ती गर्दै प्रार्थना प्रभु यसमा नाममा सुनेर हुन्छ। दाजुलाई धेरै धन्यवाद। अनि अब हिजो हामीले यो जिउँदो पानीको यो वर्ष एकको अङ्क दुईको चाहिँ हामीले कहाँसम्म पढेका थियौँ भने हाम्रो यो सडिम छडहरूसम्म हाम्रो बडा एमजी लिङडुङले लेख्नुभएकोसम्म हामीले हेरेका थियौँ है। अनि योभन्दा अगाडि तपाईँलाई म सूचना दिन चाहन्छु हाम्रो यो जिउँदो पानीको तरफबाट, तपाईँहरू जतिजना अहिलेसम्म जिउँदो पानीको सदस्यता लिनु भएको छैन है, तपाईँहरूले छिटोभन्दा छिटो तपाईँले लिइहाल्नुहोस्। किनभने अब यो विदेशमा हुने एकदमै टाढामा टाढामा हुनेहरूले तपाईँहरूले पनि अब जिउँदो पानी आफ्नै मोबाइलमा पढ्न सक्नुहुनेछ। अब यसको लागि चाहिँ अनलाइन जिउँदो पानी आइरहेको छ, यसै कारणले गर्दा तपाईँहरूले यसलाई सब्सक्राइब गर्नुभयो भने है, तपाईँले यसलाई सदस्यता लिनुभयो भने तपाईँहरूले आफ्नै मोबाइलमा तपाईँले जिउँदो पानी पढ्न सक्नुहुन्छ है। त यो भयो तपाईँलाई जानकारीको लागि। अब हामी हिजो बाँकी रहेको हाम्रो भाइजी बकस सिंहको उहाँलाई प्रभुले उठाउनु भएको बेलामा यो दोस्रो भङ्गालोमा चाहिँ लेखिएको छ, अनि त्यस सम्बन्धी धेरै प्रभुको दासहरूले उहाँप्रति उहाँसँग रहेर सेवा गर्नुभएको अनुभवहरूलाई यहाँ जिउँदो पानीमा चाहिँ छापिएको छ है। यस कारणले गर्दा हिजो हामीले बडा एमजी लिङडोङ स्वर्गीय बडाले एमजी लिङडोङसम्म चाहिँ हामीले पढेर गयौँ। आज हामी फेरि यो जिउँदो पानीको 18 पेजदेखि हामी वर्ष एकको अङ्क दुई हाम्रो यो ब्रदर भाइजी भकत सिंहको उहाँको चाहिँ सम्झनामा यो विशेषसँग चाहिँ छापिएको छ है। त ल हुन्छ, तपाईँले तयारी हुनुहुन्छ होला, हुन्छ जतिजनाले हेर्दै हुनुहुन्छ यसलाई तपाईँले राम्रोसँग सुन्दै जानु, सुरुदेखि अन्तसम्म सुन्नुभयो भने तपाईँहरू आशिषित गर्न सक्नुहुनेछ है। हुन्छ, अब मैले यहाँ 18 पेजदेखि म पढ्न गइरहेको छु। यो पहिलो पेज यो चाहिँ यसको शीर्षक छ, उहाँले हामीलाई प्रार्थना गर्न सिकाउनु भयो भनेर। यो लेखक चाहिँ सिआर गोलसवर्दीले लेख्नु भएको रहेछ है। अनि यहाँको चाहिँ भाइजी भक्त सिंहप्रति एक श्रद्धाञ्जली भनेर उहाँले लेख्नु भएको छ है। उहाँले लेख्नुहुन्छ, सिआर गोलसवर्दीले लेख्नुहुन्छ, जसले हामीलाई प्रार्थना गर्न सिकाउँछन् उनीहरू हाम्रा असल शिक्षकहरू हुन्। मुख्यत यो कुरा त्यस बेला प्रकट हुन्छ जब उनीहरूका शिक्षा दिने कार्यहरूलाई उनीहरूकै अनुकरणीय व्यवहारले जीवित राखेर हामी माझ त्यो कुरोलाई प्रमाणित गरेको हुन्छ। हाम्रो प्रभु येशु ख्रीष्ट स्वयं यस्तै एक असल शिक्षक हुनुहुन्थ्यो, केवल विशेष समयमा मात्रै होइन प्राय रातभर, साथै उहाँको दैनिक सहभागिताहरूमा पनि परमेश्वर
पितासँग रहन ख्रीष्टले स्वयंलाई सबै थोकबाट अलगै राख्नुभयो, किनकि उहाँ नित्य रूपले परमेश्वरको सिंहासनसँग सम्मिलित हुनुहुन्थ्यो। उहाँलाई खाँचो परेको खण्डमा परमेश्वरबाट सल्लाह, परामर्श अनि सान्त्वना प्राप्त गर्न अथवा परमेश्वरलाई धन्यवाद दिन उहाँले बारम्बार स्वर्गतिर आँखा उठाउनुहुन्थ्यो। परमेश्वरको उपस्थिति उहाँले आफैसँग लिइराख्नु भए झैँ देखा पर्थ्यो, अनि यो उहाँको वरिपरि घेरेर बसेका महिमाको बादल जस्ता थिए। है, एक इतिहास 4 अध्यायमा एउटा पद पाइन्छ। यस पदले यहुदा वंशका विशेष कुमालेहरू जसले राजासँग बसी उहाँकै कामहरू गर्दथे, त्यस पदमा भनी बताइएको छ। यस पदमा सम्पूर्ण विवरण त दिएको छैन, तर यस कुरोको पुष्टि गर्ने वाक्यांशलाई प्रभुका सबै साझा दासहरू कर्मीहरूका एक सुहाउँदो परिभाषाको रूपमा लिन सकिन्छ। तिनीहरू पनि राजासँग उनकै काम गर्न बसे। हाम्रो प्रिय भाइजी पनि प्रभुको त्यस्तै दास हुनुहुन्थ्यो जसलाई प्रभुले हामीबाट हालैमा उठाइ लानुभयो, अनि उहाँले उहाँ स्वर्गमा त्यस महान पुरस्कारको विभूषित भई आनन्द मनाइरहनु भएको छ। उहाँले राजासँग बसी उनकै काम गरे भने हामी निर्धक्क भन्न सक्छौँ। आजभन्दा 60 वर्ष अघि जब प्रथम पटक मेरो भेट हाम्रा भाइजीसँग भएको थियो, मैले उहाँका ती असङ्ख्य सहकर्मीहरूमाझ एक भए कार्य गर्ने विशेष सौभाग्य पाएको थिएँ। ती दिनहरूमा हामी नजिक सम्बन्धमा भई बस्न पाएका थियौँ। हामीले हार्दिक मैत्रिक भावमा भई एकअर्कालाई चिन्ने मौका पाएका थियौँ। हामी हप्तै हप्ता एउटै घरको छानामुनि सँगै बस्यौँ, सँगै भोजन गऱ्यौँ, एउटै रेलगाडी र बस गाडीमा सँगै यात्रा गऱ्यौँ, अनि प्राय जसो यो गाउँदेखि त्यो गाउँ सँगै पैदल हिँड्यौँ। जब हामी धेरै समयका निम्ति मद्रासमा थियौँ, यह सम्माको माथिल्लो ठुलो कोठा हामी चारभन्दा बेसी जनाको निम्ति बस्नलाई भाग गरिएको थियो। एक क्लान्त दिन ढलेपछि विश्रामको निम्ति छेउको नामा भएको आआफ्नो बिस्तारामा जान अघि प्रार्थनाको समयमा कुमसम्म कश्मीरी साल गुमलुङ्ग ओढेर हाम्रा भाइजीलाई उहाँको पलङको छेउमा घुँडा टेकेर दिनभरिका कामहरूको विषयमा प्रभु पथप्रदर्शकलाई प्रार्थना गरेको देख्यौँ। धेरै क्षण पश्चात उहाँलाई र उहाँको कोठा वरिपरि हेर्दा पनि अघिकै ढङ्गले भाइजीलाई निरन्तर उहाँको परमेश्वरप्रतिको एकाग्रतामा अन्तर बिन्ती गरिरहेकै देख्यौँ। उहाँका ओठहरू मौन प्रार्थनामा लगातार फरफराइरहेकै हुन्थे। हाम्रो भाइजीसँग धेरै प्रकारका वरदानहरू थिए अथवा थिएनन्, तर ती सबै कुराहरूलाई छोडेर प्रत्येक व्यक्तिलाई उहाँ प्रार्थनाका एक योद्धा अनि हामी सबैमाझ एक आदर्श पुरुषको रूपमा हुनुहुन्थ्यो भन्ने सत्य थाहा छ। है, ती विगत दिनहरूमा कराची जानु अघि त्यहाँ अवस्थित एक विशाल एक्लेकिन चर्चमा धेरै हप्तासम्म बिहानी र बेलुकीको सेवाहरूमा हाम्रा भाइजीसँग मलाई सहभागिता राख्ने ठुलो मौका मिलेको थियो। त्यहाँ नराम्रो परिस्थिति झेल्नु परे तापनि हाम्रा भाइजीसँग परमेश्वरको अभिषेक प्रत्यक्ष रूपमा भएको कारण बहुसङ्ख्यक रूपमा मानिसहरूलाई चुनौती र आशिष हुन सक्यो। एक बिहानै भाइजीले मलाई भन्नुभयो, लौ त हामी तल सागरको किनारमा प्रार्थना गर्न जाउँ। मैले तत्क्षणै सहमति जनाएँ अनि हामी गन्तव्यतिर लाग्यौँ। भाइजी त्यस नौलो स्थानसम्मसँग अगावै परिचित भए जस्तो देखिनुहुन्थ्यो। त्यसपछि उहाँले मलाई त्यस क्षतिजलमा फैलेको किनारमा लानुभयो। अरूको निम्ति यो स्थान धेरै परिचित थियो अनि हामीले त्यसै क्षण बालुवामा घुँडा टेक्यौँ। कराचीमा त्यस समय जाडोको मौसम थियो। आज आएर त्यस बालुवाको न्यानोपन कस्तो स्वागत योग्य सन्चो लाग्दो थियो भनी मलाई सम्झना आउँछ। त्यस पश्चात भाइजी भक्त सिंहले घरि अङ्ग्रेजी भाषामा घरि उर्दू भाषामा प्रार्थना गर्न थाल्नुभयो। जब उहाँले त्यस सम्पूर्ण क्षेत्रलाई चाहिने आवश्यकता अनि त्यहाँ परमेश्वरीय अनुग्रहमय ज्योतिको प्रवेश होस् भन्ने विन्ती गर्नुभयो, मैले पनि उहाँको यस आत्मिक बोझमा स्वयंलाई सहृदय सम्मिलित भएको पाएँ। अझै पवित्र आत्माले उहाँलाई अराए अनुसार विशेष व्यक्तिगत खाँचोहरूका निम्ति प्रार्थना गरिदिनुहोस् भने उहाँलाई निवेदन गर्ने ती असङ्ख्य मानिसहरूका नाम उहाँले सम्झिनुभयो। उहाँका अन्तर्विन्तीहरू कहिलेकाहीँ रोकिँदै गरेका बाची जस्तै थिए। त्यस बेला मलाई भाइजीले कसो कसो गरेर परमेश्वरलाई निहाल्दै हुनुहुन्छ
अनि उहाँको सठिक उत्तर सुन्दी हुनुहुन्छ भन्ने प्रतीत भयो। मैले भाइजीकै छेउमा दिनभर घुँडा टेकेँ। मौका पाए खण्डमा त्यस समय मेरो मनमा उब्जेका कुराहरूलाई अभिव्यक्त गर्ने प्रयास गर्दै प्रार्थना गरेँ। साँच्चै त्यो एउटा अविस्मरणीय दिन थियो जो म कहिले पनि बिर्सन सक्दिनँ। परमेश्वरलाई महिमा होस्। भाइजी भक्त सिंहसँग परिचित सबै मानिसहरूले यो कुरो उहाँको जीवनको नमुना थियो भने सहमति जनाउँछन्। काममा कुनै पनि प्रकारको दबाव भए तापनि हाम्रा भाइजीले ती सबै परिस्थितिहरूलाई प्रवाह नगरेर प्रभुको नजिक रहन चाहनुभयो है। जब घन्टो घन्टा बालुवामाथि बसेर हामीले घुँडा टेक्यौँ त्यस दिन हामीमाथि परेको परमेश्वरको उपस्थितिको आभास र महिमालाई वर्णन गर्न म स्वयंलाई योग्य पाउँदिनँ। मलाई यति मात्रै थाहा छ कि उहाँकै कामको निम्ति म परमेश्वरको नजिकमा ल्याइएको थिएँ। मैले तपाईँहरूलाई बताइरहेका यी कुराहरू अहिले हामीबाट टाढो भएका ती विगतका अनुभवहरूबाट बटुलेका कुराहरू हुन्। तथापि यी कुराहरू बितेका वर्षहरूदेखि नै एक समान छन्। यी कुराहरू हाम्रा भाइजीको जीवनको सम्पूर्ण चालचलनको इज्जतपूर्ण सजीव वर्णनहरू मात्रै हुन्। किनकि जतिन्जेलसम्म यस कार्यको निम्ति उहाँ शारीरिक तौरले योग्य हुनुहुन्थ्यो सधैँ राजाकै काम गर्न उहाँसँग हुनुहुन्थ्यो। हामी पनि उहाँलाई सधैँ मालिकको काममा आउने भाँडाहरू दुई तिमोथी 2:21 पद अनुसार जुटाउन खोजी हिँड्ने एक साँचोको मालिकको रूपमा भई काम गर्नुभयो भनी भन्न सक्छौँ। ती भाँडाहरू चाहे एक व्यक्ति विशेष न्याय दिन पाएको मसी होस् कि वा सङ्गति शुद्ध पारिएका स्थानीय सेवालयहरूबाट होस्, तर ती सबै मालिकको कामका निम्ति छन् है। हामीले सक्दो कार्यरूपमै अँगालेका उहाँको नमुनाको लगातार भइरहेका परमेश्वरको साक्षी दिने कार्यको गुण र तरिकालाई भारत देशमा वृद्धि गर्दै लानेछ भने म किटान गर्ने आँट गर्छु। हामीले जति हाम्रा जिउँदो एवं स्वर्गमा उठाइनु भएको प्रभुका समर्पित जीवनका सामर्थ्यहरूलाई उत्पन्न गर्छौँ मानिसको माझ हाम्रा यस कार्य एउटा असल थोक हुनेछ। तिमोथी 6:12 युन्ना 1:16 पद जस्तै परिस्थितिमा पनि प्रभु सँगसँगै पक्का गरी हिँडिरहन चाहने मेरा युवा सहकर्मीहरूलाई उत्साहित तुलाउन म हिब्रू 10:19-25 पदहरू पढ्ने जोड दिन्छु। यस सन्दर्भमा लेखक तीनवटा सुझाउहरू अघि राख्छन् है। उहाँले तिनवटा सुझाउहरू हिब्रू 10:19-25 पदसम्मको लागि लिइदिनुहुन्छ। पद 19-22 पदसम्म ख्रिस्टको पर्दारूपी शरीरभित्र रहेर आत्मिक जीवनको विकास गर्नुहोस् है। हामी हाम्रो निम्ति खोलिएका बाटो अप्नाउन सक्छौँ, त्यो ख्रिस्टको आफ्नै रगत हो। अनि हामीलाई महापुजारी स्वयंले स्वागत गर्नुहुनेछ जो सदा सर्वदा जीवित खिस हुनुहुन्छ है। पद 23 दोस्रो हिचकिचाहट नगरी परमेश्वरको वचनको सम्पूर्ण सत्यतालाई बताइदिनुहोस् अनि यस सत्य सबैलाई अनुभव गर्न दिनुहोस् है। दोस्रो कुरा चाहिँ 24-25 निरन्तर सङ्गतिमा अभिरुचि राखेर अरूप्रतिको प्रेमलाई जगाउने जीवन धारणा गर्नुहोस् है। परमेश्वरको नजिक आउने नजिक जाने काममा हामी परमेश्वरको नजिक जाने काममा माथि उल्लेख गरिएका प्रभावकारी जोड दिए 4 पदहरूलाई ध्यान दिउँ। यो आत्मिक जीवनको बुनियादको रूपमा पहिलो स्थानमा आउने आधारभूत कुरा हो। यस कुरालाई उच्च स्थान दिए पश्चात मात्रै अरू कुराहरू शाखा र प्रभावशाली हुन्छन्। अर्को शब्दमा भन्नु हो भने राजक काम गर्दै हामी उहाँसँगै बस्ने गरौँ। चाहिँ हेब्रू मेसेन्जरबाट यहाँले अनुवाद गर्नुभएको रहेछ। यो चाहिँ अनुवाद गर्ने चाहिँ हाम्रो दाजु विमल राई हुनुहुन्छ है। उहाँले यो सिआर गोलसाउदीले लेख्नुभएको हाम्रो ब्रदर हाम्रो भाइजी भक्त सिंह प्रार्थनाको योद्धा हुनुहुन्थ्यो, प्रार्थना गर्न कसरी गर्नुहुन्थ्यो भन्ने अनुभवहरूलाई चाहिँ उहाँले यहाँ लेख्नुभएको रहेछ। अब यहाँ एउटा चाहिँ छोटो भाइजी भक्त सिंहको यहाँ चाहिँ परमेश्वरमा हाम्रो सुरक्षा भनेर लेखिएको रहेछ। यो साब चाहिँ परमेश्वरको महिमाको पुनरागमन भन्ने पुस्तकबाट निकालेको छोटो भाग रहेछ है। यहाँ भन्छ सन् 1947 जब मुसलमान सम्प्रदायले हिन्दू सम्प्रदायलाई आक्रमण गर्न थाले तब पश्चिम पाकिस्तानमा एउटा अप्रिय परिस्थिति देखा पर्यो। उनीहरूले मसीहहरूलाई पनि मार्न चाहन्थे
यही उद्देश्य लिएर मसीह भनेर विश्वासीहरूलाई है मान्न चाहन्थे। यही उद्देश्य लिएर तिनीहरू हात हतियारले सुसज्जित भएर लगातार तीन रात मार्टिनपुर भनिने गाउँमा आए। त्यस समय मसीहहरू पनि डरले त्राही त्राही भई खेतबारी हुँदो यताउता लुक्ने चेष्टा गरिरहेका थिए। प्रत्येक रात मुसलमान सम्प्रदायका केही उजगर व्यक्तिहरू आउँथे, तथापि गाउँतिर पस्ने तिनीहरूबाट आँट आएन। चौथो दिन तिनीहरूले एक सन्देश पठाए, तिन तिन रात भयो हामी यस गाउँमा आक्रमण गर्न आइरहेका छौँ, तर प्रत्येक पटक हामीले यस गाउँमा सेतो घोडामा सवारी भएको हातमा नाङ्गो तलवार लिएको एकजना मानिसलाई देख्यौँ। यसकारण हामीले गाउँमा पस्न साहस गर्न सकेनौँ। हामीले भुल गरेका छौँ, हामीलाई क्षमा गर्नुहोस्। यो एउटा सत्य घटना छ है, यो मार्टिनपुटमा भएको है। हर परिस्थितिमा हामीलाई रक्षा गर्न हाम्रो परमेश्वर सामर्थ्य हुनुहुन्छ भन्ने हामीलाई विश्वास छ। उहाँले आफ्नो प्रियजनहरूको रक्षा गर्न जान्नुहुन्छ। अन्त जस्तै परिस्थितिमा पनि हामीलाई चिन्तित र दुःखी हुने आवश्यकता छैन भनेर यहाँ चाहिँ एउटा छोटो लेख चाहिँ परमेश्वरको महिमाको पुनरागमन भन्ने किताबबाट चाहिँ निकालिएको रहेछ है। अब अर्को भाग नजाउँ। यहाँ धर्मात्मा सदा सर्वदा सम्झनामा रहन्छ भजन सङ्ग्रह 112:6 पदमा हाम्रो बडा सम्मा लिङदोनले चाहिँ लेख्नु भएको रहेछ यो है। उहाँको हाम्रो ब्रदर भाइजी भक्त सिंहको सम्झनामा यहाँले लेख्नुभएको सम्मा बडाले है। 1973 सालमा यस क्षुद्रले पनि हेब्रोन हैदराबादमा लगभग एक वर्ष सङ्गतिमा समय बिताउने सौभाग्य पायो है। प्रभुलाई धन्यवाद होस्। यही अन्तरालमा प्रभुका महान दास आदरणीय भाइजी भक्त सिंहलाई नजिकमा बसेर हेर्ने, सुन्ने, सिक्ने र उहाँको केही सेवा सुसार गर्ने सुनौलो मौका मिल्यो। उहाँले हेब्रोन मण्डलीमा पारिवारिक सेवा समय समयमा लिनुहुन्थ्यो। त्यस बखत अमूल्य शिक्षा दिनुभएको थाहा छ। एकपटक उहाँले भन्नुभयो, सेवा निस्कनेले यसरी प्रार्थना गर्नु, प्रभु मैले कसैको आवश्यकता पुरा गर्नुपर्छ भने मलाई देखाउनुहोस्। त्यो सजिलो प्रार्थना थिएन, तर कति गम्भीर प्रार्थना सिकाउनु भएको रहेछ। आज मलाई थाहा लाग्छ र समय समयमा म यसरी प्रार्थना गर्छु र प्रभुले अगुवाई गरी आवश्यकता पुरा गर्न सहायता गर्नुभएको अनुभव गर्दछु। तिन ताक लगभग 300 बहिनी शाखा मण्डली है, मण्डलीको 300 चाहिँ शाखा मण्डलीहरूलाई हेब्रोनबाट देखरेख भएको हुनुपर्दछ। यसर्थ भाइजी अति नै व्यस्त रहनुहुन्थ्यो। प्रचारको ठुलो टोली लिएर निस्किनुहुन्थ्यो। त्यस समय अपरेसन मोबिलाइजेसनको ट्रकमा रातभरि सैकडौँ माइल यात्रा गर्नुहुन्थ्यो। साथै किताबका बाकसहरूमाथि साधारण बिस्तारामा केही समय विश्राम लिएर फेरि चालकको छेउमा सुत्नुहुन्थ्यो। रातभरिको यात्रापछि फेरि दिनभरि सेवा अनि स्थान अनुसार रातभरि प्रार्थनामा समय व्यतीत गर्नुहुन्थ्यो। त्यो कस्तो त्याग हो। त्यस समय वास्तवमा म आत्मिक जीवनमा एकदमै बालक सर भएको कारण केही बुझ्न सक्दिनँ थिएँ। तर आज लाग्छ मेरो अघि कति ठुलो चुनौतीपूर्ण जीवन राख्नुभएको रहेछ। प्रार्थनामा कति महत्त्वपूर्ण सामर्थ्य लुकेको रहेछ। परमेश्वरको दयाले उहाँले परिभ्रमण गरी सेवा गर्नुभएको सबै जग्गाहरू दक्षिण भारत, उत्तर भारत र गुजरातसम्म जाने सौभाग्य पाए। कतिपटक मान्डलिक समस्या खट्किरहेका ठाउँमा पनि हामी थोरैलाई लैजानुभयो। त्यस बैठकमा चुपचाप बस्नु र प्रार्थना गर्ने आग्रह गर्नुभयो अनि प्रार्थनाको साकार प्रतिउत्तरमा समस्या समाधान भएको हेर्न दिनुहुन्थ्यो। आज फर्केर हेर्छु, त्यो भावी दिनका निम्ति कस्तो साँचो प्रशिक्षण दिनुभएको रहेछ त्यो आज म बुझ्दछु। आफ्नै मुलुकमा फर्केर आएपछि उहाँको धेरै नजिकमा रहेर सानो काममा सहयोग पुर्याउने सौभाग्य महापवित्र सभा आयोजित भएको समयमा पाए। एक दिन पवित्र सभाकै अवधिमा उहाँले स्नान गरेर घाम ताप्दै गरेको समयमा उहाँको छेउमा पुगे। हेरेको त औँलाहरूका नङ लामा लामा भएका रहेछन्। अनि के म तपाईँलाई नङ काट्न सहायता गर्न सक्छु भन्दा उहाँ अति खुसी हुनुभयो है। यसै सहायता गर्दा उहाँले मलाई सहर्ष भन्नुभयो, सम्मा म जे गर्दछु त्यो तिमी गर्न सक्दैनौ र तिमी जे गर्दछौ म गर्नु सक्दिनँ, किनकि म अब वृद्ध भएँ तर हामी परमेश्वरको दृष्टिमा एकै नापको
अमूल्य आवश्यक र महत्त्वपूर्ण छौँ है। उहाँले म जस्तो व्यक्तिलाई उत्साह दिनलाई कति ठुलो शिक्षा दिनुभएको रहेछ। त्यस समयमा म पवित्र सभामा अन्य सहकर्मीहरूसित भात पकाउने काम गर्थेँ है। दुई दशकपछि फर्केर हेर्दा ख्रिस्टको सङ्गतिमा कति मिठा मिठा कुराहरू सिक्न पाइँदो रहेछ यो महाविद्यालयमा पाउन सकिन्न। म अनुमान गर्छु सबैभन्दा महान कुरा मलाई यो लाग्छ, उहाँ कुनै पनि ठाउँमा जानुहुँदा त्यहाँको मण्डलीको विषयमा कसैलाई सोधी खोजी गरेर वचन दिनुहुन्नथ्यो, तर गहिरो प्रार्थनाद्वारा त्यस मण्डलीको चौथरूपी घटी कमीको विषयमा प्रभुको पवित्र आत्माबाट उचित अगुवाई पाई वचन दिनुहुन्थ्यो। अन्त यस कार्यको प्रतिफल मिठो र स्थायी भएको अचुक प्रमाणहरू हामीसित छन्। आदरणीय सी दासन जसलाई प्रभुले हेब्रोनमा बाइबल व्याख्याता र शिक्षकको रूपमा काम लगाउनु भयो, उहाँले हामीलाई समय समय भाइज्यूको विषयमा भन्नुहुन्थ्यो कि हामी उहाँसँग वर्तमान समयको परमेश्वरको जन मोजेस भन्न सक्दैनौँ र निश्चय उहाँ प्रेरित र अवक्त हुनुहुन्थ्यो भन्न अत्युक्ति नहोला। अब उहाँ हुनुहुन्न, तर उहाँले विश्वासयोग्य मान्छेहरूलाई सुम्पनु भएको शिक्षालाई विश्वासयोग्यतापूर्वक निरन्तर पालन गर्दै लैजानलाई आआफ्ना मनमा मनका पटुका कसौँ है। अब बडा समवाले को बारेमा लेख्नुभएको यहाँ पनि थोरै सानो एउटा सानो छोटो लेखेको छ, परमेश्वरको महिमाको पुनागमनबाटै यसलाई पनि सावाल गरिदिएको रहेछ आत्मिक एकताको बारेमा दृष्टान्त है। भविष्यवक्ता ऊ हो जसले परमेश्वरको योजना बुझ्दछ र यस सत्यलाई मण्डलीबाट प्रकट गरिदिन्छ। सुसमाचार प्रचार गर्नेहरूको मुख्य उत्तरदायित्व अविश्वासीहरूलाई पश्चाताप र उद्धारको बाटोमा ल्याउनु हो। उपदेशकहरू सबै वर्गका हुन्छन् अनि उनीहरूले धीरज सहानुभूति दयालुपनलाई धारण गरेर परमेश्वरका वचनमा आधारित शिक्षा दिन्छन्। परिवारको संरक्षण गर्ने पिता माता सुधारकहरू गोठाला सर हुन्, उनीहरूले परमेश्वरको बगालको रक्षा गर्छन्। यी सबै वरदानहरू त्यस बेला प्रभावशाली भई काममा आउँछ जब यी सबै कुराहरू आत्मिक एकतामा भई गरिन्छ भनेर यहाँ आत्मिक एकताको बारेमा लेखेको, जति पनि हामीलाई दानहरू दिएको छ त्यो चाहिँ आत्मिक एकताको एकतामा भएर गऱ्यो भने मात्रै आज त्यसले चाहिँ एउटा प्रभावशाली काम गर्छ भनेर चाहिँ यसको उद्देश्य रहेछ है। अब आयो हाम्रो अर्को भाग 23 पेज पढ्दैछु। यहाँ 23 पेजमा चाहिँ हाम्रो बडा दानियल स्वर्गीय बडा दानियल राईले लेख्नुभएको रहेछ है, एउटा मृदु सम्झना भनेर उहाँले भाइजी भक्तसिंहको स्मरणमा यो पाठ लेख्नुभएको छ। हाम्रो बडा दानियल राई भन्नुहुन्छ, किन हो कुन्नी त्यो घटना चाहिँ मैले बिर्सिनै सकेको छैन। 25 वर्ष भयो त्यस समय हामी दार्जिलिङमा थियौँ। भाइ भक्तसिंह हाम्रो बिचमा हुनुहुन्थ्यो। उहाँले एउटा कुरा भन्न खोज्नु भएको थियो। मलाई चाहिँ अप्ठ्यारो लागिरहेको थियो किनकि उहाँको त्यति नजिकमा रहेर सो कुरा सुन्ने पौढता अथवा वृद्ध भनेको उमेर खाएको मसँग थिएन र अनुभव थिएन र हो। कुराको विषय रहेछ किन मण्डली दर्शन है चर्च भिजनलाई लागू गर्नु पर्यो भनेर चाहिँ उहाँले प्रश्न गर्नुभयो। अनि उहाँले भन्नुभयो प्रभुले मलाई 75 आत्मिक जागृति देख्ने सौभाग्य दिनुभयो। आफ्नो बढी भयो गर्न पटक्कै चाहनुहुन्नथ्यो, सो कुरा स्वाभाविक छ। प्रायः 40 वर्ष अघि नै भाइजीका साथमा सेवा गर्ने एकजना क्यानाडाका मिसनरीले जसको नाम हो डानियल स्मिथ, क्यानाडा फर्केपछि भारतका भविष्यवक्ता नाम राखेर उनका विषयमा एउटा पुस्तक लेखे, तर त्यस किताबले कहिल्यै भारतमा पस्न पाएन किनकि भाइजीले अनुमति दिनुभएन। यसैले भाइजीले आफ्नो प्रशंसाको विरोध गर्नुहुन्थ्यो। उहाँको सफलता र उहाँको महानताको मुख्य चाबी नै यो थियो। तैपनि उहाँले जागृतिको कुरा गर्नुभयो तर चौपट्टे संक्षिप्तमा। मण्डली दर्शनको गहनतालाई जानेर उहाँले पहाडका भावी सेवकहरू कहाँ त्यो गम्भीर विषयलाई प्रष्ट पार्न खोजिरहनु भएको थियो। 30 दशकमै उहाँ भारतको लम्बाई चौडाइमा अत्यन्तै सामर्थ्य र ख्यातिप्राप्त प्रचारक भइसक्नुभएको थियो। उहाँका सहकर्मी भाइ कोशी भन्छन् ती दिनहरूमा भाइजीले पाएका निमन्त्रणाहरूको सङ्ख्या 400 पनि पुग्थ्यो।
यस्तै थियो उहाँको जीवन, यस्तै थियो उहाँको व्यस्तता भनेर चाहिँ यहाँ ब्राकेटमा चाहिँ म स्वर्गीय दर्शनप्रति अनागकारी भइनँ प्रेत 26:19 पदलाई ब्राकेटमा राखिएको छ है यहाँ है। उहाँको व्यस्तता यस्तो थियो, जागृतिको समयमा उभिरहेका मानिसहरू पनि भुइँमा पछारिन्थे रे अनि रोई रोई पाप स्वीकार गर्थे रे। यसरी सैकडौँ मानिसहरू परिवर्तन हुन्थे, वर्षौँदेखि नबिकेका बाइबलहरू सिद्धिन्थे, बाइबल सोसाइटी खाली हुन्थ्यो रे। त्यसपछि उहाँ अरू अरू ठाउँतिर जानुहुन्थ्यो है, त्यस ठाउँमा फेरि फर्केर आउँदा धेरै समय बितिसकेको हुन्थ्यो। त्यस समय उनले त्यहाँ त्यो पुरानो जागृतिको आनन्द भेटाउँदैनथे रे, न त ती मानिसहरूलाई नै भेट्थे जसलाई रोई रोई प्रभुलाई ग्रहण गरेका थिए, जसका जीवन धपक्क बलेका थिए, जो झुसुलकाहरूबाट बदली भएर पुतली भएका थिए। यस्ता कुरा देख्दा उनको हृदय फाट्यो, उनी पीडित हुन्थे। यही घटना सबै ठाउँमा दोहोरिन्थ्यो रे। यसो हुँदा शोकित भई प्रभुलाई दुःख पोख्दै र ध्यानपूर्वक बाइबलमा मनन गर्दै प्रभुको मधुर र धीमा आवाज सुन्न खोज्दा प्रभु वचनबाट बोल्नुभएछ, जन्मने मात्र तिम्रो काम होइन हुर्काउनु पनि हो भने यो छोटो सन्देश नै मण्डली दर्शनको बिउ भयो अरे है। प्रभुले चाहिँ भन्नुभएछ भाइजी भक्त सिंहलाई, जन्मने मात्र तिम्रो काम होइन हुर्काउनु पनि हो भनेर। यो शब्द चाहिँ उहाँको यो सन्देश, जो प्रभुको यो सन्देश आयो, यो सन्देश नै मण्डली दर्शनको एउटा बिउ भयो अरे है। यही बढेर एउटा बृहत वृक्ष वा विशाल मण्डली बन्यो। बम्बईको सडकमा वचनरूपी बिउ छँदै भोको पेट लिएर घुम्ने प्रचारकले यस विशाल मण्डलीको कल्पनासम्म पनि गरेका थिएनन् है। त्यस समयसम्म भाइजी केवल इभान्जेलिस्ट अथवा प्रचारक मात्र थिए, भनौँ जन्माउने काम मात्र उनको थियो। सैकडौँ के हजारौँ जन्मन्थे तर उनी छोडेर हिँड्थे। नानीहरू जन्मन साथ त्यसको स्याहार सुसारमा लागेन भने, खुवाउन पियाउन पट्टि लागेन भने नानीहरू सयमा सय नै मर्छन्। भाइजीद्वारा नयाँ जन्म पाएर जन्मेकाहरूका जीवनमा पनि त्यही यही सत्यता लागू भएको थियो। जन्मे तर आत्मीय खाना दाना स्याहार सुसार नहुँदा कति मरे, कति रोगिए अनि कति दुब्लाए, मर्सान्न अवस्थामा पुगे है। त्यस बेलाको मद्रास प्रदेशमा आत्मिक अन्धकारले छाएको बेला 1938 भाइजी मद्रास आजकलको चेन्नईमा पुगे। मानिसले कहिल्यै नदेखेको आत्मिक जागृति देखे। 1940 पनि गए, फेरि उस्तै जागृति दोहोरियो। बाइबल सोसाइटीका सब बाइबल खत्तम भए, थोत्रा सेकेन्ड ह्यान्ड बाइबल धरि बिक्री भए। 10,000 बढी मानिसहरू जुलुसमा हिँडे, रमाएर खुसी भए। तिनीहरू साँच्चै आत्माको मध्यले मत्त थिए है। बेलुकी पख मद्रासको सडकमा हिँड्दा जहीँ तहीँ भजन कीर्तिमान भइरहेको सुनिन्थ्यो रे, र आइतबारको दिन ती सब आफ्नो पुरानो मण्डलीमा जान्थे। 1941 जाँदा जलेको आगाको ज्वाला धिमा हुँदै जाने प्रक्रियाको सम्बन्धमा भाइजीका साथ अरू समर्पित दासहरू पनि अति छटपटाएका हुनाले बडो व्याथा लिएर कुनुर भन्ने ठाउँमा प्रार्थना र वचन अध्ययनमा रहन लागे। वचनबाट जन्मनु मात्र होइन तर हुर्काउनु पनि पर्छ भन्ने प्रकाश पाएपछि अब के गर्नु भन्ने विषय लिएर 1941 साल मईमा मई र जुन महिना वचन पढ्दै र प्रार्थना गर्दै प्रभुको बाटो हेराइमा काटे। एकपटक रातभरि जागो रहेपछि जस्तै प्रतिक्रिया वा परिणामका निम्ति पनि आफूलाई समर्पित गरेर भाइजीले प्रभुलाई भने, प्रभु म प्रतिज्ञा गर्छु, म जुनै वा जस्तै पनि दाम तिर्न तयार छु तपाईँको आज्ञा अक्षरस पुरा गर्नलाई। यस्तो हृदयको तयारी र समर्पणको जरुरत पर्छ क्यारे, किनकि भाइजीको मुखबाट यस्ता वचन निस्कन साथ उनले प्रभुको यसो भन्ने आवाज सुने, हेर म बाचा बाँध्नेछु, म अचम्मका कामहरू गर्नेछु। प्रस्थान 34:10। त्यसपछि प्रभुले तिनका सामु प्रेरित 26:19 र 28:30-31 पदलाई ल्याउनु भए, जहाँ लेखिएका छन्, म स्वर्गीय दर्शनप्रति अनगकारी भएन। पाउल आफ्नो भाडाको घरमा 2 बसे र उनी कहाँ आउने सबैलाई ग्रहण गर्थे, परमेश्वरको राज्यको प्रचार गर्थे र परमेश्वर ख्रीष्टका विषयमा कुराहरू सिकाउँथे। यसबाट भाइजी र उनका साथीहरूले मद्रासमा पनि एउटा किरायको घर लिएर प्रभुको वचनको शिक्षा दिनुपर्छ भन्ने प्रकाश पाए है। त्यसपछि भाइजी र साथीहरू कुनुरबाट मद्रासमा आए। प्रभुको अद्भुत प्रबन्धमा विशाल हाता कम्पाउन्ड
भएको एउटा विशाल भवन क्रियामा पाए। जहाँ विश्वासीहरू भवनको नाम यहोवासम्मा यहोवा यहाँ हुनुहुन्छ इज्केल 48:35 राखेर 12 जुलाई 1941 को दिन प्रवेश गरे। यसरी भाइजीको जीवनमा मण्डली स्थापनाको भनौँ मण्डली दर्शनको कार्य सुरु भयो। अब जन्मेका बालकहरूको हेरचाह र हुर्काउने कुराको प्रबन्ध भयो। यस समय भन्दा पहिले जन्मेका विश्वासीहरूका निम्ति रीतिरिवाजलाई मात्र अँगालेर बसेका मण्डलीहरूमा हुने हुर्कने प्रबन्ध भएन, कति हराएर गए। यही दर्शन मुताबिक मण्डली बढेर अहिले सैकडौँ सैकडौँ भए, जसलाई बाहिरका मानिसहरूले भक्त सिंहका मण्डली भन्छन्। तर यो त्यो असत्य हो, किनकि मान्छेको मण्डली हुन सक्दैन अनि हामीले आफूलाई कहिल्यै त्यो नामले पुकारेका छैनौँ। र बाइबलमा परमेश्वरको मण्डली भन्ने नाम दिएको छ। प्रेरित 20:28 पहिलो कुरन्ती 1:12 10:32 11:22 15:9 2 कुरन्ती 1:1 गलाती 1:13 र 1 तिमोथी 3:5-15 चाहिँ परमेश्वरको मण्डली भनेर चाहिँ नाम दिएको छ। अब आयो शिक्षा डक्ट्रिनको बारेमा को कुरा गरौँ। यस विषयमा भाइजीले भन्नुभयो, हामीले कसैको सिकी विधि गरेनौँ। दिन प्रतिदिन बाइबल अध्ययन गर्दै जाँदा प्रभुले जे जे देखाउनु भयो त्यही त्यही हाम्रो शिक्षा बन्दै गयो। हाम्रो शिक्षा एक दिनमा बनेन, समयको बहावका साथ साथ शिक्षा बन्दै गयो। यसकारण यो काम न त वाचम्यानको प्रतिलिपि हो न त अस्टिन स्पार्कको, यो एउटा छुट्टै प्रभुबाट आएको प्रकाश हो जसको पदार्पण 12 जुलाई 1941 भयो। भन्नाले साह्रै फेर नपर्ला, हामी सबैको जन्मदिन त्यहीँ हुन जान्छ अरे है। यति चाहिँ हाम्रो बडा तानीले लेख्नु भएको। अब हामी अर्को पाठ पढ्छौँ यहाँ 25 पेज। परम प्रभुका सेवक भाइजी सिंहका स्वभावहरूको बारेमा हाम्रो दानियल स्मिथ भन्ने प्रभुका चाहिँ दासले लेख्नुभएछ, अनि उहाँले इङ्ग्लिसमा लेख्नुभएको थियो होला, अनि हाम्रो दाजु अनुवादक चाहिँ एसआर नायर हाम्रो राजन दाजु हुनुहुँदैछ है, एसआर नायर उहाँ हुनुहुन्छ। अनि यहाँ यस्तो लेख्नुहुन्छ, क्यानाडा निवासी दानियल स्मिथ चाहिँ क्यानाडा निवासीद्वारा 1958 सालमा लिखित र प्रकाशित पुस्तक द प्रोफेट अफ गड का 5 अध्यायबाट भाइ भक्त सिंहका स्वभाव नामक खण्ड जस्ता त्यस्तै उपयोग गरिएको छ। भाइ दानियल स्मिथले चाइना इङ्ल्यान्ड मिसनसँग रही धेरै साल चिनमा सेवा गरे। त्यस जग्गादेखि निकालावास भएपछि परमेश्वरको आत्माद्वारा अगुवाई पाए। भारतवर्षमा भक्त सिंहसँग मिली उनले परिश्रम गरे। नजिकमा रही गहिरो तौरमा भाइ भक्त सिंहका सङ्गतिमा रहेकाले उनका चालचलन भाइ दानियल स्मिथले यस अध्यायमा उतार्न सकेका छन्। है त अब हाम्रो दानियल स्मिथ भन्नुहुन्छ, भाइ भक्त सिंह कृष्ण स्मरण शक्ति भएको व्यक्ति, उनले कसरी आफ्ना स्मृतिमा परमेश्वरका वचनलाई अद्भुत प्रकारले सञ्चय गरिरहेका छन् सो आश्चर्यचकित पार्ने कुरा हो। प्रत्येक वर्ष भारतवर्षका विभिन्न क्षेत्रहरूबाट प्रार्थनाका निम्ति समस्याले भरिएका 500 भन्दा बढी पत्र उनी कहाँ आउँथे। सेवा र व्यक्तिगत वार्तालाप बीच प्रार्थना गर्ने समय निकाली स्टेनोग्राफरलाई साथमा लिए। उनले यी पत्रहरूको जवाब दिन्थे। छोटो तर स्पष्ट उत्तरहरूमा सधैँ पत्र पठाउनेको आवश्यकता अनुसार पवित्र शास्त्रका 4 पद लेखी पठाउँथे। बाइबल नहेरी धेरैचोटि मैले उनलाई पत्रको मुठाहरूमा स्मरण शक्तिबाट निस्किआएका पवित्र पुस्तकका एकै दिनमा प्रत्येक अध्यायबाट 2000 जस्ता पदहरू बताइरहेको सुनेको छु। कुनै व्यक्तिका नाम चेहरा ठेगाना धेरै साल अघिका घटनाक्रमहरू उनलाई सजिलै थाहा हुँदथ्यो। एकचोटि उनले 20 साल अगाडिदेखिको एउटा चेहरालाई मैले तिमीलाई त्यो यो स्टेसनमा भेटेको अघि भनेर आश्चर्यचकित बनाइदिए। यी परमेश्वरद्वारा दिएको एउटा हतियार हो भने हामीलाई थाहा हुँदछ, कारण यस प्रकारले परमप्रभुका भेडाहरूको असल प्रकारले हेरचाह हुँदछ है। भक्त सिंहका मन र कल्पना अति नै मलिला छन्। उनको बुद्धि तिखो अनि हेराइ प्रखर छन्। प्रभुको वचन दिँदा प्रचारका निम्ति उनी कहिले पनि टिका टिप्पणी लेख्दैनन् अनि वचनलाई एकै प्रकारले कहिल्यै दोहोऱ्याउँदैनन्। अग्रिम तयारी बिना नै
घोडामा रहँदा जो मनमा आउँथे त्यही नै उनी बोल्ने बोल्न सक्छन्। एउटै विषयमा महिनाभरि नै दिनमा दुई तिनपल्ट बोल्नु परे तापनि विभिन्न प्रकारले बुद्धिको प्रबलतामा र आत्मिक शक्तिमा उनी बोल्छन्। परमेश्वरका वचन बाहेक अरू किताब उनी पढ्दैनन्, तर वचन दिँदा घरेलु कुराहरूको उदाहरण दिई साधारण मानिसले पनि बुझ्ने गरी स्पष्टसँग उनी बोल्छन्। भक्त सिंहले पचार सुन्न भिडका भिड मानिस आउँछन् अनि तीव्र चाहना साथ उनका वचनमा झुन्डिरहन्छन्। उनी सिंहजै निर्भय छन्, उनी आवेगी छैनन्, हात यता र उता कहिले हलाउँदैनन्, न त जोसँग नै कराउँछन्। उनको बोली धेरै बेरसम्म ध्वनित हुने ओजनदार र अधिकारले भरिएका हुन्छन्। देब्रे हातमा बाइबलले उनी उभिन्छन् अनि दाहिने हातको बुढी औँलाले प्रत्येक अध्याय पद खोल्न पन्ना पल्टाउँछन्। है इन्जिनियर बन्नका लागि अध्ययन गरेका भाइ भक्त सिंहले कुनै आध्यात्मिक कलेजमा तालिम लिएनन्। है उहाँले चाहिँ कुनै पनि कलेजहरूमा यो बाइबल कलेजहरूमा चाहिँ तालिम लिएनन्। अनि पुराना जमानाका भविष्यताहरू चाहिँ उनी त आत्माका कलेजबाट सेवा गर्न निस्के। उनी पवित्र आत्माका दानहरूले सुरक्षित छन् अनि परमेश्वरको वचनको ज्ञानलाई प्रचुरतामा हासिल गरेका छन्। उनी भारतवर्षमा मानिसहरूका जीवन परिवर्तन गर्नमा प्रथम छन् अनि उनले आत्मिक तौरले परमप्रभुका मानिसहरूलाई परमेश्वरका गहिरा कुराहरू सिकाउने उत्तम कला प्राप्त गरेका छन्। सैकडौँ मण्डलीहरूमा शिक्षकहरू पठाउनु परे तापनि उनले तालिम केन्द्रहरू खोल्नु भएन। शिक्षा दिने काम मण्डलीबाट नै पवित्र महासभाहरूद्वारा हुन्छन्। यी सभाहरू केही चुनिएका विशेष व्यक्तिहरूका निम्ति मात्र नभएर सबै विश्वासीहरूको आत्मिक वृद्धिको कारण बन्दछन्। परमेश्वरको वचन बाइबल नै उनी र उनका सहकर्मीहरूका निम्ति जीवित अनि शक्तिशाली किताबको रूपमा स्वर्गबाटको दिनहुँको रोटी बन्दछ। परीक्षा दिनको निम्ति पाठ्य पुस्तक होइन, कुनै पनि मानिसलाई परमेश्वरको वचनको रहस्य सिकाउन भाइ भक्त सिंहसँग ज्ञान अनि प्रकाशको आत्मा सधैँ नै रहन्थ्यो। तालिमका निम्ति आएका जवानहरूलाई सम्पूर्ण प्रकारले बाइबलमा भर पर्ने आह्वान दिन्थे अनि भन्थे, प्रथम त जीवित सन्देश मानिसबाट नआएर परमेश्वरको आत्माद्वारा ताजगीमा अनि शक्तिमा आउनुपर्छ। साँच्चै नै कसरी ती जीवित सन्देश भाइ भक्त सिंहबाट शक्ति र अधिकारको साथ आउँदथ्यो। है सबै परमप्रभुका सेवकहरू त्यस्तै भइदिए ता आज भाइ भक्त सिंह परमेश्वरद्वारा उपयोग भएर समकालीन मिसनरी इतिहासका वंशावलीमा मानिएका छन्। है भाइ भक्त सिंहमा नम्रता अनि मेलको आत्मा पनि छ। उनी आफ्नो सहकर्मीहरूसँग बस्न रुचाउँछन्, खाना खाँदा कहिले पनि आफूलाई अलग राख्दैनन्। पवित्र महासभामा मानिसहरूका बिचमा रही उनीहरूसितै बसी उनीहरूले खाने खाना नै उनी खान्छन्। समय समयमा उनी आफ्ना सहकर्मीहरूसँग पवित्रतालाई कायम राखी हाँसखेल गर्छन्। उनको उर्व मनमा रहेका हास्यपद घटनाहरू बताई कति सेवकहरूलाई जिस्काउन उनी रुचाउँछन्। भाइ भक्त सिंहका सङ्गतिमा एक दिन मात्र रह्यो भने पनि परमेश्वर अनि मानिसप्रतिको कर्तव्य प्रत्येकले सिकिहाल्छ। मैले उनलाई एकचोटि ज्वरोले सताएको औ शरीरका कमजोरताले ग्रस्त भएको देखेँ, तर परमेश्वरप्रतिको कर्तव्यमा मण्डलीको गवाईमा यस्तै कमजोरतामा पनि कर्तव्य पुरा नहुन्जेल मानिसहरूको आवश्यकता पुरा गर्न अडिग रहनुहुन्थ्यो। एउटा घटना मलाई याद आउँछ, जब भक्त सिंह एक मित्रको साथ उनकै गाडीमा एउटा गाउँ बस्ती खाल्टाखुल्टी भएको बाटोबाट गइरहेका थिए। घुम्ती बाटोमा एउटा खाल्टोको पत्तो नलाग्दा चालकले गाडीलाई काबुमा ल्याउन सकेन। है खाल्टोमा परेछ गाडी, खाल्टोमा पर्दा गाडी उडुमुन्दु हुँदै लड्यो। केही दिन अघि पनि त्यस्तै घटनामा कतिपय व्यक्तिहरूले ज्यान गुमाएका थिए र यसपल्ट पनि त्यस्तै भयो होला भनी गाउँलेहरू लास उठाउन आए। तर भाइ भक्त सिंह चुइटिएका एनाका टुक्राहरू छरपष्ट भएका भत्किएको गाडी मनीबाट घसाउँदै बाहिर निस्के अनि तत्कालै गाउँलेहरूलाई अनन्तको बारेमा प्रचार गर्ने अनि मृत्युको शक्तिबाट छुटकारा पाउने आवश्यकताबारे प्रचार गर्न थाले। एक्सिडेन्ट भएर निस्किएको गाउँको मान्छेहरू सबैजना चाहिँ
लो एक्सिडेन्ट भएछ मान्छे मरेछ भनेर चाहिँ हेर्न आउँदाखेरि त उहाँ त त्यो बिचबाट काँचको गिलासको फुटेको ठाउँमा निस्केर पचार पो गर्न थाल्नु भएर है उनको जोस अतुलनीय भए तापनि बाहिरी कुराको निम्ति थिएन तर एक महान उद्देश्य लिए बोलियो अनि आत्मिक मण्डली निर्माण गर्नु अनि परमेश्वरका मानिसहरूका बिचमा एकता साथ एकता तथा भक्तिलाई उचाल्नु थियो उनको जोस आफ्नो लाभको निम्ति होइन तर परमप्रभुको घर बनाउनु थियो आफ्नो जीवलाई ईश्वरीय स्तुतिको निम्ति एक अङ्ग बनाए अरू सबै प्रकारका बुराइदेखि यसलाई अलग राख्न सक्ने एक असाधारण स्वभाव भाइ भक्त सिंहमा पाइन्छ अरूले साथै शत्रुहरूले पनि उनको बोली प्रेममै पाउँथे सेवामा मानिसहरूलाई सधैँ उनले आह्वान गर्थे तिम्रा मित्रहरू मात्र होइन शत्रुलाई पनि सेवामा आमन्त्रणा गर उनीहरू आयो भने उनीहरूले प्रभुलाई चिन्नेछन् अनि तिम्रा उत्तम साथी बन्नेछन् उनको बोली लाभदायक थियो अनि कुनै पनि प्रकारको अशुद्ध बातचित उनको मुखबाट निस्कदैन थियो एकचोटि एक अर्कै मण्डली के एउटी एक्लो इन्डियन स्त्री भाइ भक्त सिंहलाई आधा घन्टासम्म आफ्नो लगाम नलागेको जिब्रोलाई रगड्नलाई उनी कहाँ आए एउटा पोखरीमा सयौँ भ्याकुतारा टवार टवार गरे झैँ हल्लाखल्ला भइरहेको थियो म पनि के भएछ भनी हेर्न गएँ भाइ भक्त सिंह धीरज साथ दयालु नेत्रले मायाका साथ त्यसको कुरा सुनिरहेका रहेछन् त्यसले आफ्नो मुखबाट मैलो हिलो रूपी पानी उकेलिसकेपछि उनले चुपचाप त्यस स्त्रीलाई परमेश्वरको वचन बाइबल पल्टाई पल्टाई प्रेमपूर्वक मिठा र आत्मिक कुराहरू बताए त्यो स्त्री लाजले सिर्नु झुकाएर बसिरहे अरे है गा पहिला त बद्ध भक्सिंहलाई गाली गरे रहेछ अरे पछि उसको गाली सकिएपछि बद्ध भक्सिंहले चाहिँ उसलाई त फेरि हेर बाइबल निकालेर चाहिँ वचन पो प्रचार गरेछ अरे त्यसपछि बिचरा लाजले भएर लाजले चाहिँ सिर झुकाएर बसिरहे अरे हो भाइ भक्त सिंह निस्वार्थ साधारण आनी बानी भएका व्यक्ति थिए प्रार्थना बिना उनले एक आना पनि चलाउँदैन थिए आफ्ना निम्ति केही कुरा किनेको मैले उनलाई देखिनँ कसैलाई मिठाई किनिदिएर खुसी पार्नुपर्छ भनेर उनी कहिल्यै सोच्दैनथे है सोच्दैनन् त्यस्तो विचार गरी प्रभुको पैसा खर्च गर्न उनी सक्दैनन् लुगाफाटाहरू पनि परमेश्वरको विशेष प्रबन्ध मात्रै हुन्थ्यो कसैले उनलाई केही खानेकुरा मिठाईहरू ल्याइदिए तत्कालै आफूलाई पनि नराखी आफ्ना साथी सङ्घीहरूलाई बाँचोड गरिहाल्थे है भाइ भक्त सिंहको अर्को सर्वश्रेष्ठ मसी गुण हो सन्तगणप्रति उनको प्रेम है परिश्रम लुकेको यो प्रेमद्वारा उनले सन्तगणको सेवा गर्छन् उनीहरूका निम्ति केही गरिदिनु आफ्ना सबै बल उनीहरूका निम्ति खर्चिनु उनीहरूका सहायताका निम्ति कुनै पनि असुविस्ता सामना गर्नु उनी तयार रहन्छन् एक साधारण गाउँका गरिब विश्वासीको दफन वा विवाहमा भाग लिन हजार माइल भए पनि यात्रा गरे त्यहाँ समाजका निम्ति अविस्मरणीय अनुभव बनाइदिन्छन् साँच्चै उनले सन्तगणका चिन्तालाई बोकी हिँड्थे रेल यात्रा गरिरहेका बेला कुनै स्टेसनमा आधा घन्टा मात्र समय पाए पनि त्यस जग्गामा भएका कसैको निम्ति प्रार्थना गरिदिन हताशात जानुहुन्थ्यो वा प्रार्थना अनि सल्लाहको कसैलाई आवश्यकता परे यात्राबारे उनीहरूलाई अग्रिम सूचना दिई स्टेसनमा नै बोलाउँथे उनका महात्मा हृदयमा यो यी उत्तम कार्य एउटा साधन गरिरहने कार्य झैँ बन्थे यस विषयमा पनि उनले कुनै आडम्बरीपन वा दिगदारी झल्काएनन् अरे है अन्त्यमा उनको प्रार्थनाको जीवन अति नै सराहनीय छ उनका बराबरीमा आए प्रार्थना गर्न सक्ने कुनै पनि प्रभुका सेवक संसारभरि मैले पाइनँ मध्यरातमा सेवा गरी ओछ्यानमा पसे तापनि उनी बिहान सखरे 4 बजे उठ्छन् प्रार्थना अनि बाइबल मननमा धेरै घन्टा उनी बिताउँछन् परमप्रभुका सामुन्ने चुपचाप भक्तिमा रहेका बेला कसैले उनलाई खाजा खानको निम्ति उनको समयमा समयलाई खलबल गर्ने साहस नगरे पनि हुन्थ्यो दिनभरि पनि समय प्रार्थनामा नै उनले व्यतीत गर्थे कहीँ जानु परे यात्रा गर्नु परे बाहिर जाँदा भित्र पस्दा कोही आगन्तुकलाई भेट्दा वा बिदा गर्दा हर कुरा प्रार्थनासहित गरिन्थ्यो उनको दिनको कुनै पनि समयले उनको प्रार्थनाको जोसलाई हटाउन सक्दैन थियो साँच्चै उनको जीवन प्रार्थनाको जीवन थियो दिनमा 20 पल्टभन्दा बढी आऊ हामी प्रार्थना गरौँ भन्ने आवाज उनीबाट सुनिरहन्थ्यो अरे है भनेर आऊ प्रार्थना गरौँ भनेर दिनभरिमा 20 पल्टभन्दा बेसी आवाज सुनिन्थ्यो अरे अनि घुँडा टेकिकन प्रार्थना चढाइन्थ्यो उनको प्रार्थना नदी झैँ बग्थ्यो त्यसलाई कुनै कुराले रोक्दैनथ्यो अनि यी प्रार्थनाको उत्तरमा धेरै कुरा हुन्थे वर्षौँ बितेर गए पनि
उनको प्रार्थना को शक्ति घटेको छैन, प्रार्थना में उनी कहिले थाकेनन्, उनको प्रार्थना मरेको चिसो रसहीन कहिल्यै भएन रे। आहा कस्तो प्रार्थना को व्यक्ति हो, कस्तो प्रार्थना रे है। यो चाहिँ हाम्रो बुद्ध भक्त सिंह को स्वभाव को बारे में यहाँ हाम्रो डानियल स्मिथले लेख्नु भएको, एसआर नारायण दाजुले यसलाई चाहिँ ट्रान्सलेट उल्था गर्नुभएको रहेछ है। हामी त समय बित्दै आज पनि सक्दैन सत यो है, अब समय सकिनु लागेछ, हामी थोरै एक दुई पाठ पढेर हामी सक्छौँ है। एक अनुभव परमेश्वरको प्रबन्ध, प्रोफेट अफ गड नामक पुस्तकमा उल्लेखित सत्य र मिठो घटना भनेर यहाँ लेखेको छोटो रहेछ यो। भाइजी भक्त सिंह आर्थिक समस्याले कहिले भिख माग्न पाश्चात्य देश गएनन् अथवा चाहिँ विदेशमा चाहिँ गएनन् गरे भिख माग्नलाई, अथवा चाहिँ सहयोग माग्न चाहिँ विदेश कहिले गएनन्? आर्थिक समस्याबारे कसैलाई अलिकति पनि सुइको दिँदैनथे। यस सम्बन्धमा उनले परमेश्वरलाई विश्वास के पाए। यही विश्वासमा दिन प्रतिदिनको प्रबन्धमा परमेश्वरबाट आश्चर्य कर्मका गवाही उनी भने। केही वर्ष अघि उनलाई इङ्ल्यान्ड जानु थियो। यो परमेश्वरको उद्देश्यभित्र रहेको योजना हो भन्ने जानी त्यस यात्राबारे सबै प्रबन्धका निम्ति परमेश्वरलाई नै गुहारे, परमेश्वरलाई नै निहारे। यात्राको निम्ति विश्वासमा नै टिकट किन्ने कामको प्रबन्ध भयो। यात्राको निम्ति चाहिएको अरू आवश्यकताबारे मण्डलीका अगुवाहरूले चेक दिने इच्छा गरे, तर उनी कहाँ रुपियाँ नभए तापनि उनले त्यो कुरा अस्वीकार गरे अनि बाँकी समय प्रार्थनामा रहिरहे। जुन रात बम्बईबाट जहाजमा यात्रा गर्नु थियो त्यही दिन उनको विश्वासको चरम जाँच थियो, तर प्रभुले नयाँ प्रकारले प्रबन्ध गर्नुहुन्छ भन्ने कुरामा उनी दृढ रहे। केही समय अघि त्यही सहरकी एउटी धनाढ्य स्त्रीले आफ्नो पति युद्धबाट सकुशल फर्के भन्ने आफ्नो धनराशिको केही भाग परमेश्वरका कामका निम्ति दिने भाकल परमेश्वरसँग गरेकी थिइन्। उनका प्रार्थना सुनियो, उनको पति सकुशल फर्के, तर यस स्त्रीले आफ्नो भाकल पुरा गरी धन्यवादको भेटी परमेश्वरलाई चढाउन बिर्सेकी थिइन् अरे हो। त्यो चाहिँ पतिगत गरेको थियो तर चाहिँ बिर्सेको थियो अरे। यात्रा गर्ने दिनमा भाइ भक्त सिंहले प्रार्थनामा समय व्यतीत गरिरहेका थिए, उता त्यस स्त्रीलाई परमेश्वरले उनको भाकलको सम्झना गराउनु भयो है। यो स्मरणले त्यो स्त्रीको हृदयमा गहिरो छाप बसायो अनि उनी डरले काम्न लागे। तर मैले कता दिनु, उनको मनमा भाइ भक्त सिंहको नाम मात्र आइरह्यो। अनि तत्कालै उनी बतास चाहिँ उडेर आफ्नो भाकल पुरा गर्न गइन् अनि ढलपल नहुने विश्वासले घुँडामा प्रार्थना गरिरहेका परमेश्वरका मानिसलाई परमेश्वरको प्रबन्ध पुऱ्याइदिइन्। सेतो सुतीको लुगा लगाएर भाइजी बम्बई आइपुगे। गाडीमा गइरहेका उनका कुनै एकजना मित्रले उनलाई सडकमा उभिरहेको भेटाए अनि गाडी रोकेर सोधे, भाइ तिमी यहाँ मुम्बईमा के गरिरहेका छौ भनेर सोधेछन्। अनि उहाँले चाहिँ इङ्ल्यान्ड जाँदैछु, भाइजीको छोटो उत्तर। अरे यस्तो लुगा लगाएर इङ्ल्यान्ड जाने, गाडीमा चढ भनेर उहाँले भन्नुहोस्। अनि उनको यात्रा सुरु हुनुभन्दा अघि इङ्ल्यान्डको हावापानीमा चाहिने सुट र कोट किनिदिएर उनलाई बिदा दिए। दृढ विश्वास र परमेश्वरको अद्भुत प्रबन्ध है। उहाँ इङ्ल्यान्ड त्यत्तिकै हिँड्नुभएछ आफ्नो के साधारण ड्रेसमा, र प्रभुले चाहिँ बाटोमा नै प्रबन्ध गरिहाल्नु भएछ है। अनि यहाँ चाहिँ अर्को एउटा दृष्टान्त छ, छोटो मिठो दृष्टान्त। बहुमूल्य समय अरे, प्रभु हाम्रा घन्टाघर हुनुहुन्छ है। उहाँले हामीलाई समय बितिरहेछ अनि यसलाई व्यर्थ जान नदेऊ भने याद दिलाउनुहुन्छ। जीवन छोटो छ, समयको उचित प्रयोग गर, समय बर्बाद नगर अरे। परमेश्वरको महिमाको पुनरागमन भन्ने को पुस्तकबाट लिएर रहेछ है। अब एउटा चाहिँ हामी पढ्छौँ होला आज, त्यो सकेछ, सक्नु पऱ्यो। अब 10-15 मिनट भयो भने 2-3 पन्ना रहेछ, सक्छौँ ल। अब यो साँचो नुन चाहिँ दोस्रो भाग रहेछ है। यो पहिलो भाग चाहिँ पहिलो बङ्गालोमा थियो होला, त्यो चाहिँ हामीसँग आइपुगेको छैन अझै। हामी आएपछि त्यो बङ्गालो नै पढ्नेछौँ है। अहिले चाहिँ दोस्रो भागको यो दोस्रो बङ्गालो साँचो नुन बुद्ध भक्त सिंहले लेख्नु भएको यो साँचो नुन किताबबाट निकालिएको छ। अनि यसमा चाहिँ शीर्ष यसो एउटा चाहिँ स्वादिष्ट नुन हुनुहुन्छ भन्ने कुरामा यहाँ लेखेको छ है। तिमीहरू पृथ्वीका नुन हौ, त नुनले आफ्नो स्वाद गुमायो भने त्यो केले नुनिलो पारिनेछ र है। त्यसपछि ता त्यो बाहिर फालिनु र मानिसहरूद्वारा कुल्ची मिल्ची पारिनु बाहेक अरू केही कामको हुँदैन। मत्ती 5:13 नुन असल हुन्छ
तर नुनले आफ्नो स्वाद गुमायो भने त्यो केले स्वादिलो पारिनेछ र त्यो न त जमिनको निम्ति लायकको हुन्छ न त मलका निम्ति नै तर मानिसहरूले त्यसलाई बाहिर फ्याँकिदिन्छन् जसका सुन्नलाई कानहरू छन् त्यसले सुनोस् लुका 14:34-35 पद अनि तिमीहरू पृथ्वीका नुन हो भने मत्ती 5:13 अघिबाटै मैले तपाईँको ध्यान आकर्षित गरिसकेको छु अब हामी ध्यानयुक्त पदमा पनि नहोस् नुन असल हुन्छ तर नुनले आफ्नो स्वाद हरायो भने त्यो केले स्वादिलो पारिनेछ र लुका 14:34 स्वाद हराएको नुन सम्बन्धी प्रभु बोलिरहनु भएको छ दया गरी यो कुरो मनमा राख्नुहोस् है स्वाद हराएको नुन सम्बन्धी प्रभु चाहिँ बोलिरहनु भएको छ भन्ने कुरा चाहिँ तपाईँले याद गर्न सक्नु है यो पाठमा पढ्दा क स्वादरहितको नुनको बारेमा है स्वादरहितको नुन उदार रहितका मानिसहरू म वर्णन गर्न लागिरहेछु कि कसरी प्रभुले भिडहरू उहाँका आउँदा पापीहरूको जीवन स्वाद हराएको नुनसित तुलना गर्नुभएर है हामीले मत्ती 4:35 देख्यौँ कसरी गालिल डिकापोलिस एरुसलेम यहुदिया र एदन पारीबाट भिडहरू उहाँको पछि लागे ती भिडहरूलाई देखि मत्ती 5:13 उहाँले यी शब्दहरू भन्नुभयो उहाँले दुई थरीका मानिसहरूलाई देख्नुहुन्छ पहिले चाहिँ साह्रै सानो झुन्ड वा दल जसलाई नुन भन्न सकिन्थ्यो अर्को चाहिँ ठुलो झुन्ड सम्भवतः 5,000 बढी जसलाई स्वाद हराएको नुन भन्न सकिन्थ्यो असल नुन चाहिँ थोरै मात्रामा थियो जो उहाँलाई पछ्याउने एक मुठी चेलाहरू बराबर थियो अरू चाहिँ त्यस्ताहरू थिए जसले आश्रय काम हेर्न रोटी औ मासा खान रुचाउँथे अनि प्रभुले यिनीहरूलाई चाहिँ स्वाद रहितको नुनसँग तुलना गर्नुभयो अरे है लुका 24:34 हामी देख्छौँ कि प्रभुले एउटा उल्लेखनीय विवरण गर्नुहुन्छ मल खाडीले कमिला तथा मसिना अन्य किराहरूको आहारको निम्ति काम गर्छ प्रभुले भन्नुहुन्छ यदि नुनले स्वाद हरायो भने त्यो मल खाडीको उपयोगी पनि हुँदैन अरे यो बेकामी हुन्छ यहाँसम्म कि यदि तपाईँले कमिला तथा अन्य मसिना किराहरूलाई त्यसमा छोडिदिनुभयो भने तिनीहरू त्यहाँ धेरै बेरसम्म बस्दैनन् त्यसको स्वाद रहितको है नुनको त्यसको नुनको तिनीहरूले वास्ता गर्दैनन् स्वाद रहितको नुन बेकामी हुन्छ र यसलाई अन्यत्र कहीँ फ्याँक्नुपर्छ उदार तथा मुक्तिरहित व्यक्तिको अवस्था पनि यस्तै हुन्छ अरे है यदि तपाईँले सत्यतापूर्वक आनन्द साथ अनि सफा गरी प्रभुले मेरो पापहरू क्षमा गर्नुभएको छ है मेरो अशुद्धतालाई धुनुभएको छ अनि मलाई एक नयाँ स्वर्गीय स्वभाव दिनुभएको छ भने भन्न सक्नुहुन्न भने तपाईँ चाहिँ त्यो स्वाद हराएको नुन जस्तो बन्नुभएको छ चाहे तपाईँ जेसुकै हुनुहोस् तपाईँ बेकामी हुनुहुन्छ तपाईँ यस धरतीको निम्ति केवल बोझ मात्र हुनुहुन्छ तपाईँ चाहिँ कहीँ जानुहोस् अनि जहाँसुकै बस्नुहोस् तपाईँले दुःख र कष्ट सिवाय अरू केही पनि ल्याउन सक्नुहुन्न अरे है कृपया साँचो गरी भन्नुहोस् तपाईँको जीवन कस्तो छ के तपाईँको जीवनले अरूहरूको निम्ति भलाइ गरिरहेको छ के तपाईँको छिमेकीहरू अनि मित्रहरूले तपाईँको जीवनद्वारा आत्मिक फाइदा पाइरहेका छ तपाईँको भाइ बहिनीहरू मित्रहरू अनि आफन्तहरूले तपाईँको वचन काम गवाही अनि प्रार्थनाद्वारा कस्तो आत्मिक फाइदाहरू प्राप्त गर्दैछन् हेर्नुहोस् यो नयाँ गरी जन्मेका छैनन् भने जो नयाँ गरी जन्मेका छैनन् तिनीहरूले साँचो गरी कहिले पनि अरूहरूका निम्ति केही सहायता अथवा उपयोगी बन्न सक्छु भने भन्न सक्दैनन् तिनीहरूको जीवन बर्बाद भइरहेको हुन्छ अरे है यो स्वाद रहित नुनको चाहिँ पहिलो यहाँ चाहिँ खमा बताएको छ अविश्वासी इजरायली है त्यो स्वाद रहितलाई पहिला चाहिँ अविश्वासी उदार मुक्ति नपाएकाहरूलाई चाहिँ उहाँले तुलना गर्नुभयो दोस्रो चाहिँ अविश्वासी इजरायली अरे यी सबै कुराहरू प्रस्थानका मानिसहरूसँग ठिकसँग चित्रण गर्न सकिन्छ परमेश्वरप्रति अनेककारी भएको हुनाले इजरायलहरू चारैतिर छरिएर संसारका सबै देशहरूमा बसोबास गरिरहेका थिए अब हामीहरू उनीहरूलाई फर्केर आएको देख्छौँ अनि धेरै परिस्थितिहरूले प्यालेस्टाइनमा उनीहरूलाई स्थापना गर्न बाध्य गराए इजरायलले आफूसँग धन र ज्ञान सबै देशहरूबाट ल्याएर आए अनि 25 वर्षभित्र उनीहरूले ओगटेको जमिन बङ्जर भूमिदेखि मलिलो देशमा परिणत भए
यदि तपाईं 25 वर्ष अघि पलेस्टाइन जानु भएको भए बन्जर भूमि सिवा अरू केही देख्नु हुने थिएन तर अब तपाईंले चारैतिर धेरै वैभवशाली शहरहरूको भरिएको एउटा सुन्दर देश पाउनुहुन्छ तिनीहरू आफै पनि नयाँ सडकहरू पाठशालाहरू अनि विश्वविद्यालयहरू निर्माण गरिरहेका छन् यसरी उनीहरूले धर्मशास्त्रबाट देखाउन सक्छन् कि यस संसारमा ख्रिस्ट आउनुभन्दा अघि नै भविष्यवक्ताहरूले भविष्यवाणी गरे अनुसार त्यस बन्जर भूमि चाहिँ उर्वर भूमिमा परिवर्तन हुनेछन् तिनीहरूले यत्न साथ धर्मशास्त्रलाई बचाइराखेका छन् मैले पलेस्टाइनमा विश्वासले जो यहुदी मतबाट आएका थिए उनीहरूसँग केही समय बिताए उनीहरूको भनाइअनुसार आफ्ना देशवासीहरूको निम्ति उनीहरू विश्वासीहरू एकदमै दुखित छन् यति विघ्न उन्नति तथा सुविधाहरू भएर पनि इजरायलहरू अझै अन्धकार औ अन्धोपनमा छन् तिनीहरूलाई साँच्चै स्वाद हराएको नुन भन्न सकिन्छ तिनीहरू पूर्ण रूपले आत्मिक अन्धोपनमा छन् बडो तित्याइको साथ सुषमाचारको विरोध गर्छन् यी दिनहरूमा खुलस्त साथ कसैलाई सुषमाचार प्रचार गर्न दिँदैनन् तिनीहरू आफ्ना देशमा आइपर्ने विपत्तिको प्रवाह गर्दैनन् वास्तवमा तिनीहरूले अघिबाटै आफूसँग युरोप अनि अन्य देशहरूबाट धेरै विपत्ति ल्याइसकेका छन् तर तिनीहरू सुषमाचारलाई चाहिँ मन पराउँदैनन् त्यसै कारण तिनीहरू स्वाद हराएको नुन जस्ता भएका छन् है इजरायलहरू पनि स्वाद हराएको नुन जस्ता भएका छन् अरे तेस्रो कुरा रोटी र माछा खोज्नेहरू पनि है रोटी र माछा खोज्नेहरू प्रभुले उहाँको पछि हिँड्ने फरिसी अनि सदुकीको विषयमा भन्नुभयो उनीहरू रोटी खान पाएकोले मात्र उहाँलाई पछाइरहेका छन् उनीहरूले यी वचनमा ठोकर खाए अनि उहाँलाई छोडेर गए है युनाको सुषमाचार छ अध्यायको 5:26-27-66 तिनीहरूले सोचेका थिए यो बडो अद्भुत हुनेछ कि बिना परिश्रम पकाउने कष्ट नगरी खाना पाइयो भने यसकारण प्रभुले उनीहरूलाई यी पदहरू 26-27 भन्नुहुन्छ तिमीहरू तृप्त पार्ने रोटीहरू खोजिरहेका छौ तिमीहरूले जस्तै रोटी खाए तापनि यसले कदापि साँचो तृप्ति दिँदैन अथवा सन्तुष्टि दिँदैन म जीवनको रोटी हुँ तिमीहरूले मलाई खानै पर्छ म तिमीलाई कसरी खानुपर्छ सो सिकाउँछु तब तिमीहरू सधैँको निम्ति जीवित रहनेछौ जब तिनीहरूले यी कुराहरू सुने तिनीहरू रिसाए अनि ठोकर खाए अनि उहाँसँग हिँड्न छोडिदिए ती मानिसहरू भविष्यवाणीसँग परिचित भए तापनि पुनरले आत्मिक अन्धारू थिए त्यसकारण तिनीहरू टाढा भए तिनीहरू नजिकै आएर पनि असफल भए तिनीहरूले परमेश्वरको राज्य प्राप्त गर्न सक्ने थिए तर खाली हात फर्के यसै कारण प्रभुले उनीहरूलाई स्वाद हराएको नुनसित तुलना गर्नुभयो है र असल नुन बन भनेर चाहिँ यहाँ बताएको सान्त्वनादायक उन्नतिशील अरे अब दया गरी तपाईँको अवस्था परमेश्वरको अघि कस्तो छ विचार गर्नुहोस् के तपाईँ असल नुनसित तुलनीय हुनुहुन्छ वा स्वाद हराएको नुन जस्तै हुनुहुन्छ त्यस्ता अनुभवी मानिसहरू पनि छन् जसले भोजन सम्बन्धी कति मात्रामा नुन हाल्नाले ठिक हुन्छ त्यो राम्ररी जान्दछ यस्ताहरू पनि छन् जसले कहिले पनि ती पाठहरू सिक्दैनन् कहिले धेरै नुन प्रयोग गर्छन् त कहिले कम्ती तपाईँले ठिक मात्रामा नुन प्रयोग गर्न जान्नुभयो भने भोजन असल हुन्छ यसरी नै प्रभु यीशु ख्रीष्टको जीवन तपाईँ भित्र छ भने तपाईँ वृद्ध होस् वा थोरै अनुभवी होस् वा परिपक्व तपाईँले अरूहरूलाई सहायता पुर्याउने अवसर खोजिरहनुहुन्छ तपाईँले शान्तना खुसी अनि छुटकारा अरूहरूका निम्ति ल्याउनुहुन्छ अनि तपाईँले आफ्नै जीवन पनि पूरा आनन्दले भरिएको पाउनुहुन्छ प्रभुले तपाईँलाई असल नुन बनाउनु भएको छ वा छैन के तपाईँ सत्यतापूर्वक भन्न सक्नुहुन्छ म प्रभुको हातमा असल नुन बनिएको छु यो प्रश्न गर्ने कुरा है प्रभुको संरक्षणमा आनन्दकालीन सम्बन्ध अब कृपया लुका कुसुषमाचार 14:25-27 खोल्नुहोस् जब हामी पहिलोचोटि यो खण्डलाई पढ्छौँ हामी यसलाई बुझ्न सक्दैनौँ किन कसैले आफ्नो बाबु आमा भाइहरू बहिनीहरू स्वास्नी अनि छोराछोरीहरूलाई यहाँसम्म कि आफ्नै जीवनलाई पनि घृणा गर्छ तर हाम्रा प्रभु आफैले लुका 8:19-21 यसको उत्तर दिनुहुन्छ सुरुवातमा यसुको आफन्तहरूले उहाँलाई उत्साह दिन चाहँदैनथे तिनीहरूले भनिरहेका थिए ऊ पागल हो र बेहोसीमा छ तर जसै भिडहरू उहाँको पछि लागेको देखे उनीहरू यहाँलाई भेट्न गए अनि यसो भने सन्देश पठाए है तिमी जाऊ र उहाँलाई भन तपाईँका भाइहरू र आमा भेट्न आएका छन्
अब उनीहरू साँच्चै नै उहाँलाई भेट्न आएका थिएनन्, तर उहाँको साथमा उनीहरूले पनि सम्मान पाउन चाहेका थिए, ताकि भिडहरूले भन्न सकुन् कि यिनीहरू चाहिँ उहाँका आमा अनि भाइहरू हुन्। पहिले उनीहरूले भन्थे उनी होसमा छैनन्, अनि अब भन्छन् तिनी हाम्रा भाइ हो। है, प्रभुले प्रत्युत्तरमा भन्नुभयो, मेरी आमा अनि भाइहरू को हुन्? तिनीहरू जसले परमेश्वरको इच्छा पालन गर्छन्, तिनीहरू नै मेरी आमा अनि भाइहरू हुन् भन्छ। है, यो पनि क्रमशः आगामी अङ्कमा यो साँचो नुनको बारेमा हामी पढ्छौँ। है, अब यो अन्तिम पाठ रहेछ, अन्तिम पाठ छ। है, यो जीवनका जीवित स्मृति रेस्ता पनि सुबा सुबाले लेख्नुभएको रहेछ। आदरणीय भाइजी भक्त सिंह, जो प्रभु येशु ख्रीष्टका एक अद्वितीय अथक र अमर व्यक्तित्व हुनुहुन्थ्यो, जसलाई मैले मेरै आँखाले देखेँ र मेरै कानले सुने, जसको अनुपम आत्मिक उच्चताप्रति एकजना विश्व प्रसिद्ध सुसमाचार प्रचारक श्रद्धापूर्वक भन्नुहुन्छ, ब्रदर भक्त सिंह एउटा चक्काको पुरा घेरा हुनुहुन्छ, म चाहिँ त्यसको एउटा सुइरो मात्र हुँ। है, उनै भाइजी भक्त सिंह, जसको जन्म 6/6/1903 भएको थियो, जसले 1929 सालमा प्रभु येशूलाई मुक्तिदाताको रूपमा पाउनुभयो। 71 वर्षसम्म यति लामो दौड केवल प्रभु येशूलाई आफ्नो जीवन समर्पण गरेर 97 वर्षको उमेरमा 17/9/2000 आफ्ना उद्धारकर्ता प्रभुलाई महिमामा भेट्न जानुभयो। हामीलाई टुरो पारेर यहाँ यस घटनाबारे धेरै थोर सबैलाई विदितै भए तापनि उहाँको अन्तिम संस्कारको क्षण घटेका घटना चाहिँ साह्रै आश्चर्यजनक भयो। उहाँले आफ्नो प्राण त्याग्न अघि भारतको हैदराबाद र सिकन्दराबादमा मात्रै छुट्टै ढङ्गले आइतबार बिहान पख भूकम्प गयो। यस अद्भुत घटनालाई राष्ट्रिय एवं अन्तर्राष्ट्रिय स्तरका अङ्ग्रेजी दैनिक समाचार पत्रले पनि उल्लेख गरे। त्यसैको केही पेपर कटिङ पाठक समक्ष प्रस्तुत गरिन्छ। यहाँ चाहिँ यो अर्थक्विक जोल इन्डियन सिटिज भनेर चाहिँ त्यो पठाएको रहेछ। यहाँ के अरे किताबहरू हाले रहेछ है, के अरे न्युज पेपरको चाहिँ यहाँ थोरै अंशहरू इङ्ग्लिसमा राखिएको छ। यस भूकम्पमा न त कोही पीडित हुनु पर्यो, न त कसैले हानि नै सहनु पर्यो, जिकास जान सक्छ। किन त हैदराबाद र सिकन्दराबादमा मात्र यसपटक भूकम्प गयो? कारण स्पष्ट छ, तिनै हैदराबाद र सिकन्दराबादको साँधमा अवस्थित हेब्रोन नामक आराधनालयमा जीवित परमेश्वरका दासले आफ्नो प्राण उनै परमेश्वरको हातमा सुम्पिरहनु भएको थियो। यस प्रकारको घटना बाइबलको इतिहासमा हेर्नु हो भने यो दोस्रो चोटि हो। पहिलो चाहिँ मत्ती 27 कर्णपदअनुसार प्रभु येशूले आफ्नो प्राण क्रुसमा त्यागेपछिको महान घटना, अनि दोस्रो 17 सितम्बर 2000 आइतबार बिहान भाइजी भक्त सिंहले आफ्नो नश्वर देह त्याग्नभन्दा अघिको घटना, दोस्रो अचम्म घटना। त्यो चाहिँ पहिलो भयो, दोस्रो अचम्म घटना। उहाँको पार्थिव शरीरलाई दफन गर्न लैजान अघि 22/9/2000 शुक्रबार बिहान करिब 300,000 मान्छेको जमघट उहाँलाई अन्तिम श्रद्धाञ्जली चढाउन एकत्रित भएका थिए। 10:30 सबैले आफ्नो दृष्टि आकाशतिर लागेको देख्दा मैले पनि यसो उभो हेरिपठाएँ। निलो आकाशमा प्रचण्ड सूर्यको वरिपरि सानो सेतो वृत्त त्यहाँ देखा पर्यो। हेर्दा हेर्दै त्यो सेतो वृत्त बढ्दै गयो र अन्त्यमा एक घन्टासम्म त्यो वृत्त इन्द्रनीमा परिणत भयो। क्षणभरमै स्वच्छ आकाशमा कहाँ कहाँबाट बादलहरू भेला भए, अनि सेतो बादलले कालो रूप लिए सूर्यलाई छोपिदियो। मैले आफ्नो क्यामेराले त्यो इन्द्रनी माझ लुटुपुटु भएको सूर्यको तस्विर खिचेँ। प्रभुलाई धन्यवाद होस्, मेरै क्यामेरामा मात्रै त्यो तस्विर सफा निस्केछ। त्यस बेला धेरै मानिसहरूले म कहाँ आएर मलाई सोधे, भाइ सुभाष, हाम्रो क्यामेराले पनि त्यस इन्द्रनीको तस्विर खिचेको थियौँ, तर किन आएन र तपाईँकोमा मात्र किन आयो? र मैले ती मानिसहरूलाई यसरी उत्तर दिएँ, आत्मिक सुधारको निम्ति 1980 सालमा मैले उनै आदरणीय भाइजी भक्त सिंहको एक झापट खाएको थिएँ, त्यसैले होला, त्यसैले नै हो। दृष्टान्त रूपमा दृष्टान्तस्वरूप यी तस्विरहरू पत्रिकामा समावेश गर्न सकेका छौँ। यी तस्विरहरू मेरै हातले खिचेको हो। मलाई अचम्म लाग्छ, हैदराबाद जस्तो ठाउँमा बिना वर्षाको मौसम तर कसरी निलो आकाशमा इन्द्रनी देखा पर्यो? सूर्यका वरिपरि सीता वृत्त चाहिँ कहिले काहीँ देखिन्छ, तर इन्द्रनी चाहिँ मैले मेरै जिन्दगीमा पहिलोचोटि देखेँ। साथै त्यहाँ हैदराबादका मानिसहरूले पनि भनिरहेका थिए, यो चाहिँ असाधारण कुरा हो,
इन्द्रेणी चाहिँ साधारण त पानी परेपछि मात्रै लाग्छ। यति नै छ त्यो पाठक पत्रिकालाई पनि पढिहालौँ है, हो सक्न लागेको पाठक पत्रिका सरदास सुमन समापन कुमार थापा हेप्रोन लिङ्गमो दक्षिण सिक्किमबाट रहेछ। अरू चाहिँ एउटा यहाँ एउटा कविता हाल्नुभएको छ, महान धावक भाइ चाहिँ निरन्तर हिँडिरह्यो, महान धावक भाइ चाहिँ निरन्तर हिँडिरह्यो, उद्धारको काममा प्रचारको धावमा आजीवन फिसको चरणमा पुनः समर्पित जीवनमा, नथाकी कहिले पनि के घाम के झरे नभने बाढी भल पहिरो हुन्डी अनिकाल भोक र तिर्खामा रोगग्रस्तता र नग्नतामा निरतामा प्रार्थनामा आज्ञा पालनमा अविरल दौड भारतवर्ष र विदेशमा पूर्ण शिक्षणतामा मण्डली निर्माणमा खिसको मनोहर स्वर्गीय दर्शनमा असीम करुणा र अनुग्रहमा समर्पित छ श्रद्धा सुमन उनकै जिउँदो यादमा है। यो चाहिँ हाम्रो कुमार थापा दाजुले लेख्नुभएछ। पाठकीय पृष्ठ सेवामा सम्पादक जिउँदो पानी। जिउँदो पानीको पहिलो अङ्क हात लाग्दा औधी खुसी लाग्यो। मण्डली निर्माणको 53 वर्ष पछाडि सुन्दर पत्रिका गान्तोक मण्डलीले प्रकाशित गरी मण्डलीको रुखो अवस्थामा उत्थान र सेवाको घडीले निर्माण गरेकोमा हर्ष र गर्व लाग्नु स्वाभाविक नै हो। यसर्थ जिउँदो पानीको समग्र टोलीलाई हार्दिक बधाई टक्राउँछु। आशा राख्छु भविष्यमा अझ उत्कृष्ट पत्रिका निस्कनेछन् तथा धेरै लामो अवधिसम्म जिउँदो पानीको मुहानले पाठकवर्गको सेवा गर्नेछ। यही छ मेरो प्रभुलाई अटुट प्रार्थना। प्रेम तमाङ 10 माइल कालिम्पोङबाट चाहिँ उहाँले लेख्नुभएछ है। अर्को छ यहाँ आदरणीय सम्पादक जिउँदो पानी। म बहिनी सुधा सलुवा सिलोङबाट प्रभु यीशुकै प्रेमी महान नाउँमा जयमसी ग्रहण होस्। आज म यो सानो पत्रद्वारा जानकारी गर्न चाहन्छु, कारण धेरै समय पहिला मेरो मनमा विचार उठेको थियो कि हाम्रो मण्डलीमा पनि नेपाली पत्रिका निकाले कस्तो राम्रो हुने थियो। आज धेरै समय बितेर गएछ तर मेरो त्यो सपना हो या कल्पना आज साकार भएछ। जिउँदो पानी पत्रिकाद्वारा खुसीको सीमा रहेन, यसमा प्रभुको पढाइ होस्। सुधा लेप्चा सलुवा मिदनापुरबाट है। अर्को लेख्नुहुन्छ यहाँ आदरणीय सम्पादक गण जिउँदो पानी। जिउँदो पानी पत्रिकाको पहिलो जम्मको नै अत्यन्त गहकिलो सारगर्भित आत्मिक तह मिलाउन सक्ने स्वर्गीय सुख दिलाउन सक्षम पुरा उमेर पुगेको आभारसहित परिपक्व र आत्मिक पहरा कन्दरा ढाक्दै पुनः गडगडाउँदै निस्किआएको जिउँदो पानी हो। अथक परिश्रम उठाउनुहुने सम्पूर्ण महानुभावहरूप्रति हाम्रो पनि प्रार्थना धन्यवादसहित हौसेमा होस्टे छ। धन्यवाद प्रभुमा तुच्छ भाइ कुमार थापा हेम्रोन उष्णवन लिङ्गमो दक्षिण सिक्किम। अन्तिम छ आदरणीय सन्तगण सहकर्मीहरू, प्रभु प्रभुको उच्च नाउँमा जयमसी के। तपाईँहरूले हामी विश्वासीहरूको आत्मिक खाँचोलाई पुरा गर्न जिउँदो पानी पत्रिका निकाल्नु भएकोमा म बहुतै आभारी साथै धन्यवादी छु। आशा गर्दछु सधैँ यसरी नै मेरो आत्मिक खाँचोलाई परमेश्वरको जिउँदो पानीले तृप्ति गराउनुहुनेछ। धन्यवाद सुश्री मेरी मुखिया इच्छे बस्ती 13 माइल कालिम्पोङ है। यो भयो पाठक पत्रिकाहरू। तपाईँहरूले पनि जिउँदो पानीलाई यसरी पाठक पत्रिकाहरू पठाउन सक्नुहुन्छ, कविताहरू लेखेर पनि पठाउन सक्नुहुन्छ। अन्तमा आयो बायोल प्रतियोगिता है। अब यो बायोल प्रतियोगिता त तपाईँले कतिजना जानिसक्नु भएको छ होला है, तर यहाँ चाहिँ म तपाईँलाई पढेर सुनाइदिन्छु। यहाँ पनि यसो हेर्नुहोस् है, म तपाईँलाई फोटो खिचेर पठाइदिन्छु। तपाईँलाई चाहनुभयो भने तपाईँले यो बाइबल प्रतियोगितामा भाग लिन सक्नुहुन्छ। पुरस्कार चाहिँ सोचिएको छैन, प्रभुको इच्छा भने पछि सोचौँला है। पहिलो अङ्कका यो चाहिँ पहिलो अङ्कको उत्तर रहेछ यो है, यो चाहिँ नपढौँ। पहिलो अङ्कका उत्तरहरू चाहिँ अब पछिमा अर्को पहिलो अङ्कको प्रश्न आएपछि पढ्नेछु। यो दोस्रो अङ्कको चाहिँ अब यो प्रश्नहरू चाहिँ पढौँ। बाइबल प्रतियोगिता दोस्रो अङ्कका प्रश्नहरू, उत्पत्तिको किताबमा जम्मा कति पदहरू छन् अरे? सुन्नुहोस् है, तपाईँहरू चाहनुहुन्छ भने उत्पत्तिको किताबमा जम्मा कति पदहरू छन्, सबैभन्दा लामो सबैभन्दा छोटो अध्यायहरू कुन कुन हुन्, अध्याय र पद बराबर भएका अध्यायहरू कुन कुन हुन् भनेर पहिलो प्रश्न है। दोस्रो अङ्कको
ए पहिलो प्रश्न चाहिँ दोस्रो अङ्कको अब दोस्रो प्रश्न आदमको छोराहरू कति भाइ थिए नाउँ के हुन् परमेश्वरले कसको भेटी ग्रहण गर्नुभयो यहाँ प्रश्न गरेको छ है तेस्रो प्रश्न जल प्रलयको वृष्टि बर्सँदा नुहको उमेर कति वर्ष महिना र दिन पुगेको थियो अरे त जल प्रलय भएको थियो पानी पर्न सुरु गरेको थियो त्यही बेला चाहिँ नुहको उमेर कति वर्ष महिना र दिन पुगेको थियो चौथो प्रश्न परमप्रभु परमेश्वरको दृष्टिमा शक्तिशाली शिकारी को थिए तिनका बाजेको नाउँ के थियो अरे है पाँचौँ प्रश्न सदोम सहरलाई नाश नगर्नुहोस् भनी अब्राहमले कतिपल्ट विन्ती गरे अरे छौँठो छैठौँ प्रश्न उत्पत्तिको पुस्तकमा कतिचोटि अनिकाल परेको थियो अरे सातौँ याकुबले आफ्ना मामा लाबानको घरमा कति वर्ष चाकरी गरे है आठ फिरोन राजाले याकुब र उनका परिवारलाई मिश्रमा कुन इलाकामा जग्गा अधिकार गर्न दिए अरे नौ प्रश्न उत्पत्ति बिस अध्यायमा भएका राजा अभिमेलेक कसका छोरा थिए र उनका दाजुभाइहरू कतिजना थिए अब अर्थ पनि यहाँ लेख्न भन्ने गरेछ प्रश्न छ अर्थ है अर्थ लेख्नुहोस् भनेर बताएको छ कमा चाहिँ धाई दौबरा मरेर गाडिएको ठाउँ र त्यसको अर्थ है धाई दौबरा मारेर गाडिएको मरेर पछि गाडिएको ठाउँ र त्यसको अर्थ ख राजा अभिमेलेक र अब्राहमले आपसमा शपथ हालेको ठाउँ र त्यस ठाउँको अर्थ तेस्रोमा याकुब पदनाममा जाँदा कुन ठाउँमा बास बसे अनि त्यस ठाउँको नाउँ के राखे र त्यसको अर्थ है विशेष सूचना अब तपाईँलाई सूचना नि छ यहाँ विशेष सूचना यो प्रश्न उत्तर चाहिँ तपाईँले गर्न सक्नुहुन्छ अरू फेसबुक लाइभमा तपाईँले उत्तरहरू चाहिँ पठाउन सक्नुहुन्छ है अनि त जसले उत्तर पठाउनुहुन्छ तपाईँहरूको लागि पुरस्कारको लागि हामी सोच्नेछौँ है त यो फर्स्ट सेकेन्ड हामी छुटाउँदैनौँ जतिजनाले तपाईँले प्रश्नको उत्तर पनि दिन सक्नुहुन्छ तर इमान्दारी भएर पहिलो पठाएको प्रश्नको उत्तर चाहिँ तपाईँहरूले कपी नगर्नुहोस् नत्र भने हाम्रो कपल नम्बरको इनबक्समा तपाईँले सेन्ड गर्न सक्नुहुन्छ है विशेष सूचना ढिलो गरी पठाइएका उत्तरहरूका प्रतियोगीको नाम प्रकाशित गर्न असुविधा हुने हुनाले सबै इच्छुक विश्वासीहरूको प्रतियोगिताको सठिक उत्तरहरू छिट्टै पठाउनुपर्छ अरे यो चाहिँ त्यो प्रश्न उत्तर चाहिँ अब समयमै पुग्नु अहिले पनि भइरहेको छ प्रश्न उत्तर तपाईँले गरिराख्नु भएको छ अझै गर्नुहोस् है पूर्ण छुटकरा भनेर एउटा छोटो यहाँ पाठ लेखिएको रहेछ यदि हामी परमेश्वरीय राज्यको कुनै अंश चाहन्छौँ भने हामीले छुटकारा प्राप्त गरेको हुनुपर्छ आफ्नो मानवीय गतिविधिद्वारा हामीमध्ये कसैले पनि आफ्नो पापी स्वभावबाट छुटकारा पाउन सक्दैनौँ इच्छा शक्ति लिएर लामो प्रार्थना गरेर बाइबलको ज्ञान पाएर उपवास बसेर छुटकारा प्राप्त हुँदैन जब परमेश्वरको जीवन हामीमा आउँछ अनि हामी निज पापी र घृणित छौँ भने बताइदिन्छ तब मात्रै हामीले छुटकारा पाउँछौँ भाइ भक्त सिंह है सूचना अनि सम्पर्कको बारेमा चाहिँ अहिले पुरानो होला यो सबै है तपाईँहरूलाई यो कुरा चाहिँ म अहिले भन्दिनँ अहिले म सकेसम्म नयाँबाट तपाईँलाई सूचना सम्पर्कहरू बताउने प्रयास गर्नेछु है ल अब यो अन्तमा तिमीहरूले एकअर्काका भार उठाइदेऊ र यसरी ख्रिस्टको व्यवस्था पुरा गर यस कारण हामीसँग मौका हुँदा नै सबैको निम्ति भलाइका काम गरौँ है यो सूचना मैले किन नभनेको भन्दा चाहिँ अहिले धेरै परिवर्तन भइसकेको छ धेरैजनाको नामहरू नम्बरहरू पनि चेन्ज भइसकेको छ अनि म सकेसम्म अहिलेको नयाँबाट तपाईँलाई यो आफ्नो सूचनाहरूको बारेमा सम्पर्क व्यक्तिहरूको बारेमा चाहिँ बताउने प्रयास गर्नेछु है अनि यहाँ चाहिँ तपाईँहरूलाई एउटा संरचना प्रकाशन एवं प्रेरणाका साधारण नियमावली भनेर बताएको छ तपाईँले जब रचनाहरू कविताहरू पठाउनुहुन्छ यो नियमहरू चाहिँ पालन गर्नुपर्ने प्रकाशनत रचना पठाउँदा स्पष्ट भाषा र सफा लिपि गरिएको हुनुपर्छ सादा पत्रको दुवैपट्टि संशोधनको स्थान राखिएको हुन आवश्यक छ रचनासँग प्रेषण पत्र सङ्कलन गर्नु अनिवार्य छ रचना मौलिक आत्मिक प्रेरणादायक साथै संक्षिप्त भए प्राथमिकता दिइनेछ प्रेषित रचनामा कुनै व्यक्तिगत संस्थागत साम्प्रदायिक आक्षेप हुनुहुँदैन कृत्रिम स्वीकृत र समाविष्ट रचनाहरू पत्रिकाको तीन अङ्कभित्रमा प्रकाशित गरिनेछ त्यसपश्चात प्रकाशित नभएका रचनाहरू अस्वीकृत भएको ठहरिनेछ अस्वीकृत रचना फर्काने व्यवस्था छैन रचनाको समसामयिक आत्मिक प्रभावोत्पादक विशेष बुदाहरूलाई जाँचेर सम्बन्धित सम्पादक मण्डलले प्रकाशनमा निर्णय र स्वीकृत लिनेछ रचना पठाउँदा सम्बन्धित प्रकाशनको टुङ्गो साथै पोस्टेज
स्ट्याम्प लेख्ने र टाल्ने कार्यमा राम्ररी ध्यान दिनु दिएको हुन आवश्यक छ। पत्रिकाले समावेश गरेका विविध स्तम्भहरूलाई आधार गरेर इच्छुक रचनाकारहरूले सहिर्दै आफ्नो रचना निम्नलिखित टुङ्गोमा पठाउने सल्लाह आह्वान गरिन्छ। स्तम्भहरू सामसायिक लेख, बाइबल अध्ययन, पारिवारिक आत्मिक उन्नति, युवावर्गलाई मार्ग प्रदर्शित, वैवाहिक आत्मिक जीवनको होस, कथा कविता, बाल वयस्क वृद्धहरूको निम्ति उपयोगी अनुवाद, अनुभवी जनसँग अन्तर्वार्ता, गवाई, सुसमाचार मूलक लेख, कथा यात्रा स्मरण, सङ्गीत प्रतिवेदन, विविध सूचना, पाठकीय दृष्टिकोण, यो चाहिँ तपाईँले पठाउन सक्नुहुन्छ। सम्पर्क चाहिँ सम्पादक जिउ मण्डली, जिउँदो पानी, बेरेका उपासना भवन, लोर तान्दोङ, पोस्ट नम्बर 44, गान्तोक, पूर्व सिक्किम। है अहिले चाहिँ दोस्रो भाग, दोस्रो ढङ्गले चाहिँ हामीले सक्यौँ। यो चाहिँ हाम्रो भाइजी भक्त सिंहको लागि विशेषाङ्ग थियो। है अब तपाईँहरू जतिजनाले सुनिरहनु भएको छ यसलाई तपाईँले सेयर गर्न सक्नुहुन्छ, आफ्नो प्रियहरूका पुर्याउन सक्नुहुन्छ, अनि भुलिसकेकाहरूले पनि यसलाई जान्न सक्छन्। र अनि हाम्रो जिउँदो पानीबाट तपाईँहरूलाई एउटा सूचना, तपाईँहरू जतिजनाले जिउँदो पानीलाई प्रेम गर्नुहुन्छ, जिउँदो पानीको वास्ता गर्नुहुन्छ, अनि तपाईँहरूले चाहिँ अब तपाईँको सब्सक्राइब गर्नुहोस्। है नयाँ सदस्यता लिन पनि सक्नुहुन्छ, अनि पुरानाहरूले त्यसैलाई फेरि रिन्यू पनि गर्न सक्नुहुन्छ। अनि यो अहिले चाहिँ तपाईँहरूलाई यो पाठहरू चाहिँ कहाँ पुग्न नसकेको कारणले गर्दा पुर्याउन नै गाह्रो भइरहेको छ अहिले। यसैले पनि होला प्रभुको दासहरूलाई प्रभुले एउटा नयाँ योजना दिनुभएको छ, अब चाहिँ अनलाइनमा जिउँदो पानी आउनेछ। तपाईँले सब्सक्राइब गर्नुभयो भने उहाँहरूले तपाईँलाई जिउँदो पानीको पाठ पढ्नको लागि लिङ्क अथवा चाहिँ पासवर्डहरू तपाईँलाई दिइनेछ। यस कारणले अहिलेसम्म कतिजनाले सब्सक्राइब गर्नुभएको छैन, तपाईँहरूले सब्सक्राइब गर्नुहोस्। र अनि यो जिउँदो पानी नयाँ पत्रिकाहरू अहिले निस्किनेहरू तपाईँले अनलाइनमा पढ्न सक्नुहुन्छ। हस्त धन्यवाद सबैजनालाई, तपाईँले सुनिदिनुभयो, अनि तपाईँले हाम्रो लागि प्रार्थना गरिदिनुहोस्, अनि हाम्रो सेवाको लागि पनि प्रार्थना गरिदिनुहोस्। भोलि चाहिँ हामी जिउँदो पानी पढ्ने सक्दैनौँ होला, किनभने भोलि हाम्रो शुक्रबार हो, आराधना सेवा हुन्छ यो समयमा। अनि प्रतीक्षा गर्नुहोस्, हामी पर्सिको दिन फेरि तपाईँको सामु उपस्थित हुनेछौँ। हुन्छ, अब हामी अन्तिम प्रार्थना गर्छौँ। हाम्रो भाइ पावल राईले अन्तिम प्रार्थना गरिदिनुहोस्, अनि हामी यसलाई यहीँ टुङ्गाउँछौँ। अलिकति समय बेसी भयो, माफ गर्नुहोला। हस् छ भाइ पावल, हुन्छ भाइ प्रार्थना। मित्रको परमेश्वर, तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। साँच्चै तपाईँ परमेश्वरले त्यति पनि सुन्दर समय दिनुभयो आजको सङ्गति पश्चात। आज पनि तपाईँ परमेश्वरले दोस्रो दिन सुन्नुभएको साँच्चै प्रभुले तपाईँले वाचनमा अथवा तपाईँ परमेश्वरले आफ्नो छोरालाई यसरी बोझिदिनुभयो ताकि आज विभिन्न ठाउँमा विभिन्न प्रकारले तपाईँ परमेश्वरको जनहरूको निम्ति यो जिउँदो पानी पुगे तापनि कति कुरा राज यसलाई साँच्चै तपाईँको आदर्श अथवा अवेलना हिसाबले साँच्चै थन्किएको अवस्थामा बिर्सिएको अवस्थामा छ। तर तपाईँको मिसिला आफ्नो छ साँच्चै तपाईँको दास र टोलदारले यो मन दिनुपर्छ। अनि धेरै बोधसहित साँच्चै नै उहाँले अग्रजहरूसँग सरसल्लाह गरेर यो सेवाको रूपमा दिइकन साँच्चै तपाईँको आज हामीले अथवा बजस्ता तपाईँको लोकहरूले अनि बियौँ तपाईँको लोकहरूले साँच्चै जिउँदो पानीबाट अझै केही कुराहरू साँच्चै प्रभु रिपिट गरेर सुन्ने तपाईँको महिमा गर्ने विषयलाई तपाईँ परमेश्वरले साँच्चै प्रभु आज हाम्रो बिचमा ल्याउनुभयो। त्यसर्थ प्रभु हिजोको दिनदेखि तपाईँ परमेश्वरले आफ्नो छोराको माध्यमबाट भएर जिउँदो पानीको साँच्चै प्रभु वर्ष अङ्क दुईबाट साँच्चै प्रभु सुरुवात गराउनमा सहायता गर्नुभयो। आजको दिन तपाईँ परमेश्वरले अठारौँ बिचबाट प्रार्थना कसरी गर्नु हुन्थ्यो भन्ने विषयलाई साँच्चै प्रभु आज तपाईँको सुरु गरेर विभिन्न आज विषयमा तपाईँको मिसुर हाम्रो देशमा आज तपाईँको मिसुरको दासहरूबाट जुन साँच्चैको जिउँदो पानी वाचनमा हामीले सुन्यौँ, त्यसर्थ तपाईँ परमेश्वरको साँच्चै प्रभु आज असल एउटा योद्धा आफ्नो योद्धा हाम्रो निम्ति एउटा असल प्रेरित अथवा तपाईँको मिसुरले साँच्चै प्रभु हाम्रो निम्ति ठहराउनु भएको तपाईँको प्रिया दास हाम्रो प्रकार साँच्चै प्रभु आज भाइ भक्त सिंहद्वारा कसरी आज मण्डली स्थापना गरी उहाँको साँच्चै सेवाकाईमा कसरी लागि साँच्चै म दिदस 38 तपाईँको पुष्पलाई उठाएको कारण गोपीको कारण
आज तपाईको मिसुमा योग्य साथीको बाजा छोरा बनेर कहि बनेर गई हाम्रो निम्ति एउटा उदाहरण हाम्रो निम्ति एउटा साथीको असल विश्वासको एउटा साँच्चै अग्रजको रूपमा साबित भए त्यसै पनि तपाईँको मिसुलाई धन्यवाद दिन्छौँ कि आज उहाँको जीवनीबाट हामीले धेरै कुरा सिक्न पायौँ। आज साथीको बम्बईको गतिविधिहरूमा मद्रास चेन्नईको ठाउँहरूमा कसरी तपाईँको सेवाको सुरुवात गरे अनि साथीको आज कसरी मानिसहरूलाई नजन्ममा ल्याए मण्डली कसरी कहाँबाट सुरु गर्नुभयो अनि साँच्चै एउटा यस्तो एकको अनुभूति अचम्मको थियो। साँच्चै बाबु आज उहाँले ती बाइबलहरू पनि साँच्चै पदहरूलाई आज दाबी गर्दाखेरि बाइबलहरू नपढिकन पनि 2000 पदहरूसम्म उहाँ दाबी गर्न सक्नुहुन्थ्यो। दिनमा साँच्चै प्रभु आज 20 पटकसम्म त अरूले प्रार्थना गरेका थाहा हुन्थ्यो। आज यस्तो कुरा राजा कति कुरा त म आफैले पनि सुनेको थिइनँ उहाँको साँच्चैको जीवनको बारेमा अथवा भाइ भक्त सिंह भन्ने शब्द त मेरो मुखमा आउँथ्यो तर उहाँको सेवा कस्तो थियो उहाँले कसरी साँच्चै प्रभु आज हामीलाई यो सौदेत र शान्ति शिक्षामा ल्याउनु भयो उहाँले कसरी साँच्चै प्रभु आज यो कामहरू कार्यहरू गर्नुभयो भन्ने विषयमा हिजोको दिनदेखि सुन्न पाउँदा म आफै पनि आशिषित भएको छु। म यसको निम्ति धन्यवाद दिन्छु र तपाईँको आफ्नो छोराछोरी जतिजनाले यो मन लिएर यो साँच्चै भलाइको निम्ति आज तपाईँको मित्रमा असल कार्यको निम्ति साँच्चै यो सङ्कीर्तना सरीको भएको छ उहाँले पनि पाएर आशिषित हुनुभएको छ। त्यसर्थ यो आज भाइबहिनीले कसरी मानिसलाई प्रेम गर्नुहुन्थ्यो अनि साथीको तपाईँको निम्ति विषयमा पनि देखाउनुहुन्थ्यो अनि यदि हामी साथी अनिलो छौँ अनि हामी अनिलो छौँ भने हामी स्वादिष्ट अथवा स्वाद हाम्रो छैन भने हामी नयाँ गरी जन्मिएको छैन भन्ने विषयलाई र हामी नयाँ गरी जन्मिएको छैन भन्ने कतै स्वादिष्ट दिन सक्दैनौँ विश्वासमा हामी बन्न सक्दैनौँ भन्ने सरको विषय तपाईँको बताउनु भयो। त्यसर्थ प्रभु आज त हामीलाई पनि असल कुरा सम्झिएको छ जसरी साथी तिमीदेखि पहिलो दोस्रो तिमीदेखि साथी प्रभु आज चाहिँ एकको 14 अनुसार तिमीहरूलाई सुम्पिएको त्यस असल कुरालाई हामीभित्र बास गर्नुहुने पवित्र आत्माद्वारा रखली गर भन्नुभएको छ। हामीलाई पनि आज असल शिक्षा सुम्पनु भएको छ असल साथीहरूको कुराहरू दिनुभएको छ। अब रखवाली गर्नलाई हाम्रो हामीलाई सुम्पिएको साँच्चै यी कुराहरूलाई चाहिँ रखवाली गर्न पवित्र आत्माद्वारा रखवाली गर्नुपर्ने रहेछ। जस मात्र मैले कुरा सुनेका छु त्यसरी उहाँको जीवनीलाई थाहा गर्दै उहाँको नक्कल गर्न नसके तापनि उहाँको केही सिद्धि गर्न नसके तापनि उहाँको छाइमा रहेर हामी साथीहरू साँच्चैको रूपमा रहेर अथवा सङ्गतिमा रहेर उहाँको केही सिद्धि गर्न नसके तापनि उहाँले गरेको कुराहरूलाई थाहा गर्दै अगाडि बढ्ने प्रार्थनामा हामी लाग्ने रहेर लाग्न सक्ने अवस्थाहरू सिर्जना गर्नुभएको छ। त्यसो त प्रभु धन्यवाद दिन्छौँ यो तपाईँको महिमा पनि सुरुवात गर्नुभएको छ। आज साँच्चैको यो अङ्कहरू आज हामीमा कतिजनाको साथमा छैन तर पनि आफ्नो छोराले कलेक्सन गरेर राखेको कारणले अनि यो साँच्चैको सेवाकै दुध पानीद्वारा भक्तद्वारा दुध पानीद्वारा आज साँच्चैको जुन चाहिँ कुराहरू आज बताउनु पर्ने बोल्नुपर्ने अथवा पाचन गर्नुपर्ने कुराहरू छन् यहाँबाट साँच्चै कति कुरा हामीले नस्किने कुरा बिर्सिएको कुराहरू छन् सबै कुराबाट तपाईँको महिमा हुनुपर्छ र अब जतिजनालाई आज त्यो सेवाकैमा अथवा यो समय आउनु सक्नु भएन त्यो पनि एउटा तपाईँको मिसोको महिमाको निम्ति तपाईँको साँच्चै भक्तिको निम्ति र हामी आशिष बन्नको निम्ति दोस्रोको समयमा सञ्चार माध्यमहरूमा अलग अलग पर्नुबाट अनि अरू अन्त्यै शरीर कविता शर्मा साथी यो समय फर्किनुभन्द यो घन्टाको समयमा सजिव भएर साँच्चै रहस्य कुराहरू यी लुकेको कुराहरू अनि नजानेको कुराहरू नसुनेको त्यो कुराहरू यथार्थ र वास्तविक कुराहरू थाहा गर्नको निम्ति आफ्नो छोराछोरीलाई यो साँच्चै प्रभु फेसबुक लाइभमा अथवा यो जुममा यो आफ्नो प्रार्थना भवनमा आइकन सजिव भइकन यो साँच्चै प्रभु सुन्ने प्रेरणा दिनुहोस् प्रार्थना गर्दछौँ। अब जतिलाई यो आजको विषयहरूमा तपाईँको मैले आफ्नो तर्फबाट साँच्चै वाचन गर्नमा बताउनु भयो अब सबै कुरा तपाईँको हातमा राख्दछौँ आशिष पुऱ्याउनु भएको छ जो राम्रो अवस्थामा रहेर सुन्नुभएको छ उहाँहरूलाई पनि आशिष दिने काम गर्नुहोस्
भोलिको दिन देखि लिएर पर्सिको दिन यसरी दिनै कन्टिन्यू हुनेछ भोलि समयको कारणले साँच्चै फुबार नानीको लगाउ भएको कारणले कन्टिन्यू दिन नसक्ने जानकारी आएको छ र पर्सिको दिनदेखि फेरि पनि आफ्नो थेरापी त्यो निरन्तरता दिनुहुनेछ। हामी सबैलाई यो सेवामा उपस्थित भइकन दिउँदो पानी दुई साँच्चै प्रभु लेखहरू अनि यहाँ भएका साँच्चै कुराहरू सबै हामी जमा गर्न सकौँ। अब सेवा जुन दिनुभयो यो भन्दाको तपाईँको आमेन। प्रभु यीशुको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको संगति हाम्रो बिचमा, सारा विश्व मण्डलीको बिचमा, दुःख कष्ट यात्रा जलखाना क्वारेन्टाइनमा रहेका सम्पूर्ण तपाईँको सन्तगणको साथमा आजदेखि सो सदा सर्वदा एकसम्म बनिरहेका हुन्। आमेन।